अब च्याप्टर 4 हामीले 1 र 2 सकायौँ है, च्याप्टर 1 र च्याप्टर 2 सकायौँ, 3 हामी पछि गर्छौँ यसलाई, ओके। आज हामीले च्याप्टर 4 सुरु गर्छौँ, ओके। सो यो च्याप्टर 4 मा छ बेसब्यान्ड डेटा कम्युनिकेसन सिस्टम भनेर, ओके। अब यो बेसब्यान्ड डेटा कम्युनिकेसनको मिनिङ छ त्यो हामी पछि हेरौँ है। बेसब्यान्ड डेटा कम्युनिकेसनको मिनिङ चाहिँ हामी पहिला के बेसिक कुराहरू हेरौँ, त्यसै बल्ल यो बेसब्यान्ड डेटा कम्युनिकेसन भने के हो त्यतातिर लागौँ है। सो सुरुमा हामी पहिला नर्मली यो च्याप्टर 4 मा के हुन्छ भन्दाखेरि सुरुमा हामी यसमा इन्ट्रोपीको क्यालकुलेसन्सहरू गर्छौँ, जुन हामीले अस्ति हफम्यान र सानो फ्यानो कोडिङमा गरे अस्ति गरेर यसमा पनि इन्ट्रोपीका केही कुराहरू गर्छौँ सुरुमा। त्यसपछि सानो हार्टली च्यानल क्यापेसिटी थ्योरम भनेको के हो त्यो तिमीहरूले अलिअलि पढाएको छ, त्यसको म्याक्सिमम क्यापेसिटी कसरी निकाल्ने होइन। त्यसपछि कुनै पनि बाइनरी डेटा छ 101001 यिनीहरूको फर्ममा छ भने त्यसलाई चाहिँ अब इलेक्ट्रिकल रिप्रेजेन्टेसन्सहरू के हुनसक्छ, यसको इलेक्ट्रिकल रिप्रेजेन्टेसन्सहरू, ओके। त्यसमा अब युनिपोलार, पोलार, बाइपोलार, म्यान्चेस्टर कोडिङहरू होइन, एनआरजेड आरजेड भन्ने डिफ्रेन्ट टेक्निकहरू छ। सो यो गिभन डेटालाई, गिभन बाइनरी सिक्वेन्सलाई कसरी चाहिँ बिट्सहरूको फर्ममा एनालग इलेक्ट्रिकल रिप्रेजेन्टेसन्सहरू गर्ने तरिकाहरू धेरै छ। सो यस्तो गिभन बाइनरी डेटालाई इलेक्ट्रिकल रिप्रेजेन्टेसनमा कुन तरिकाबाट कसरी गर्न सकिन्छ त्यो हामी हेर्छौँ यसमा। त्यसपछि बल्ल हामी बेसब्यान्ड डेटा कम्युनिकेसनभित्र छिर्छौँ, ओके। बेसब्यान्ड डेटा कम्युनिकेसन भने के हो, त्यहाँ त्यसपछि बेसब्यान्ड डेटा कम्युनिकेसनमा जहिले नै आउँछ फर्म आइएसआई भनेर, इन्टर सिम्बल इन्टरफरेन्स भन्ने आउँछ। सो आइएसआई भने के हो, यसको म्याथमेटिकल एक्सप्रेसन्सहरू कस्तो हुन्छ। त्यसपछि आइएसआईलाई त हामीले मिटिगेट गर्नुपर्छ नि होइन, यसलाई आइएसआई त हुनु हुँदैन, इन्टर सिम्बल इन्टरफरेन्स भनेर त हुनु हुँदैन, 0 हुनुपर्छ आइडियली। सो आइएसआई गर्ने तरिका के हो, त्यसपछि यसमा फेरि अरू पनि टेक्निक एमआरई सिग्नलिङहरू आई डायग्रामहरू आउँछ, ती कुराहरू हामी हेरौँ है। सो सुरुमा अब तिम्रो सिलेबस पनि छँदैछ है, सिलेबस पनि यसो हेर्दै राख टाइममा। सुरुमा हामी यसको इन्फर्मेसन्सहरू भने के हो त ती कुराहरू हामी हेर्छौँ है, अथवा सुरुमा हामी इन्फर्मेसन थ्योरीतिर जान्छौँ भनौँ न। सुरुमा छ इन्फर्मेसन थ्योरी भनेर। अब तिमीहरूलाई पनि सोध्छु है त सुरुमा, त्यसमा जस्तै म एउटा स्टेटमेन्ट भन्छु, कुनले चाहिँ बढी तिमीहरूलाई इन्फर्मेसन दिन्छ त्यो यसो गेस गर है त। सो एउटाले भन्छ कि काठमाडौँमा चाहिँ हिउँ परिरहेछ भन्ने एउटा स्टेटमेन्ट छ, ओके। राम्रो सुन है, काठमाडौँमा हिउँ परिरहेछ एउटा चाहिँ। अर्को स्टेटमेन्टमा के छ भन्दाखेरि विराटनगरमा चाहिँ एकदमै गर्मी भइरहेछ, ओके। काठमाडौँमा हिउँ परिरहेछ भन्ने एउटा स्टेटमेन्ट छ। स्टेटमेन्ट नम्बर 1 मा के छ त, काठमाडौँमा हिउँ परिरहेछ भन्ने छ। स्टेटमेन्ट नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि विराटनगर चाहिँ एकदमै गर्मी ठाउँ छ। दुईटा स्टेटमेन्ट चाहिँ भने दुईटा मध्ये कुन चाहिँले इन्फर्मेसन प्रोभाइड गर्छ बढी? राम्रोसँग पहिला सुन है, एउटा स्टेटमेन्ट के छ भन्दाखेरि काठमाडौँमा चाहिँ अहिले हिउँ परिरहेछ, एउटा स्टेटमेन्ट, ओके। अनि सेकेन्ड नम्बरको स्टेटमेन्टमा चाहिँ के छ भन्दाखेरि अथवा मैले तिमीहरूलाई भने ल म काठमाडौँमा हिउँ परिरहेछ भनेर 1 नम्बरमा, ओके। अर्को मैले फेरि तिमीलाई भने विराटनगर साह्रै गर्मी ठाउँ छ भनेर 2 नम्बरमा मैले त भने तिमीहरूलाई युजफुल इन्फर्मेसन कुन चाहिँ हो त, काठमाडौँमा हिउँ परिरहेछ भने युजफुल इन्फर्मेसन हो कि अथवा विराटनगरमा एकदमै गर्मी छ भने स्टेटमेन्ट चाहिँ एकदमै युजफुल हो कि अथवा दुइटै हो कि अथवा दुइटै होइन होला त, के होला? हजुर विराटनगर एकदम गर्मी ठाउँ छ भने चाहिँ विराटनगरको होल चाहिँ गर्मीवाला प्लेस भनेर डिफाइन्ड भयो, जेनरलाइज भयो विराटनगरवाला काठमाडौँवाला अहिले गर्मी स्पेसिफिक भएको भएर काठमाडौँवाला हो कि। ल अरू ल नवीन के लाग्छ तिमीलाई? काठमाडौँवाला चाहिँ अब नयाँ एक्सपिरियन्स भयो किनभने अकेजनली हिउँ पर्दैन, अब उता त जहिले गर्मी त विराटनगर त। दुईटा मध्ये त्यसमा कुन चाहिँले इन्फर्मेसन बढी दिन्छ होला त? इन्फर्मेसन उता अब युजफुल इन्फर्मेसन चाहिँ यता त्यही विराटनगरवालै हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। विराटनगरवाला हुन्छ। हजुर शीतललाई के लाग्छ?
सर त्यही नै हो विराटनगरवाला नै युजफुल हुने काठमाडौँमा त हिँड्नु पर्दैन सर कहिले प्रागी काठमाडौँवाला हो कि सर काठमाडौँवाला हो कि सो मिक्स्ड पर्सन है कसैलाई चाहिँ काठमाडौँवालाले धेरै इन्फर्मेसन दिए जस्तो लाग्यो होला कसैलाई चाहिँ के जस्तो लाग्यो होला त विराटनगरवालाले धेरै इन्फर्मेसन दिए जस्तो लाग्छ होला जहिले पनि इन्फर्मेसन भन्ने जहिले पनि के हुन्छ भन्दाखेरि नि इन्फर्मेसन इज इन्भर्सली प्रोपोर्सनल विथ प्रोबेबिलिटी ओके इन्फर्मेसन कन्टेन्ट भनौँ अथवा इन्फर्मेसन भनौँ त्यो भनेको जहिले पनि इन्भर्सली प्रोपोर्सनल विथ प्रोबेबिलिटी हुन्छ सो जस्तै काठमाडौँ विराटनगरकै कुरा गरौँ अहिले भर्खर हामीले जुन विराटनगरको कुरा गऱ्यौँ नि विराटनगरमा गर्मी हुन्छ भन्ने जुन कुरा छ नि त्यो भने अलवेज हुने कुरा हो कि कहिलेकाहीँ हुने कुरा हो द्याट मिन्स के हो त अलवेज हुने कुरा भएपछि त्यसको प्रोबेबिलिटी के छ अलवेज हाई नै हो प्रोबेबिलिटी हाई भएपछि यसले दिने इन्फर्मेसन के हुन्छ त इन्फर्मेसन यसले थोरै दिन्छ त्यो भने कस्तो भन्दाखेरि मैले तिमीहरूलाई भनिराख्नु जरुरी छैन क्या विराटनगरमा गर्मी छ गर्मी हुन्छ भनेर त्यो भनिराख्नु जरुरी नै छैन त्यो त के हो त वेल नन जहिले नै सबैलाई थाहा भएको कुरा हो त्यो इन्फर्मेसन त हो तर त्यसले युजफुल इन्फर्मेसन खासै राख्दैन कि त्यसले किन त अब हामीले हेर इन्फर्मेसन थ्योरीतिर जाने बेलामा यसको डिटेल चाहिँ अब मास्टर्समा हेर्छौ तिमीहरूले हामीले चाहिँ इन्फर्मेसन थ्योरी एन्ड कोडिङ भनेर एउटा जुन अहिले तिमीहरूलाई एउटा च्याप्टर छ नि च्याप्टर 4 भनेर त्यसलाई इलाबोरेट गरेर हामीले एउटा सब्जेक्टिभ पढ्नु पर्थ्यो ओके इन्फर्मेसन थ्योरी एन्ड कोडिङ भनेर है जुन तिमीहरूले कोडिङमा अहिले जम्मा 2टा मात्र हेऱ्यौ है के हेऱ्यौ त स्यानन फाइनर र त्यसपछि आएर कुन चाहिँ हेऱ्यौ अर्को हफम्यान कोडिङ 2टा मात्र हेऱ्यौ सो त्योभन्दा धेरै कोडिङहरू पनि हुन्छ कि खास यो डिजिटल कम्युनिकेसनमा त्यो तिमीहरूलाई धेरै चाहिँदैन ओके सो मैले भन्न खोजेको थिएँ फर्दर धेरै कुराहरू मास्टर्समा हेर्छु अहिले जस्ट यहाँ तिमीलाई जस्ट चाहिने कुरामा के भनिरहेको छु भन्दाखेरि कुनै कुरा हुने रेगुलरली हुन्छ त्यो कुरा चाहिँ 100% ट्रु नै हुन्छ भने त्यो कुरालाई तिमीलाई मैले भनिराख्नु के हो त त्यसले इन्फर्मेसन त देला तर युजफुल इन्फर्मेसन खासै दिँदैन जिरो लौ जिरो युजफुल इन्फर्मेसन हुन्छ कि तिमीहरूको लागि विराटनगरमा गर्मी छ त्यो त सबैलाई थाहा भएकै कुरा हो ओके न सो सबैलाई थाहा भएको कुरा तिमीलाई मैले भन्नु भने के हो त भन्दाखेरि त्यसको प्रोबेबिलिटी त्यो जुन इन्सिडेन्ट छ नि विराटनगरमा गर्मी हुने इन्सिडेन्ट त्यो भने के हो त अलवेज त्यो प्रोबेबिलिटी हाई नै हो जसको प्रोबेबिलिटी हाई हुन्छ त्यसले दिने इन्फर्मेसन के हुन्छ त लो हुन्छ अनि अर्को जुन हामीले काठमाडौँको कुरा गऱ्यौँ नि काठमाडौँमा के भने त हिउँ परिरहेछ भने सो काठमाडौँमा हिउँ पर्ने प्रोबेबिलिटी के हुन्छ त धेरै छ जहिले हुन्छ हिउँ पर्छ थोरै छ प्रोबेबिलिटी डेफिनेटली पर्दैन हो स्विजरल्यान्डमा हिउँ पर्छ भने त्यसले के राख्छ त त्यसले इन्फर्मेसन खासै राख्दैन है किन त्यहाँ त अलवेज हिउँ परिरहेकै ठाउँ हो नि होइन जुन जेनेभाको माथि साइडमा हामी गयौँ भने त्यहाँतिर हिउँ जहिले पनि परिरहेको हुन्छ है सो काठमाडौँमा हिउँ पर्ने जुन कुरा गरिरहेको छु काठमाडौँमा हिउँ पर्ने प्रोबेबिलिटी के छ एकदमै कम छ ओके सो काठमाडौँमा हिउँ पर्ने प्रोबेबिलिटी कम छ भने चाहिँ त्यसले दिने इन्फर्मेसन कन्टेन्ट के हुन्छ त त्यो मैले तिमीलाई भनिरहेको छु भने त्यसले दिने इन्फर्मेसन चाहिँ के हुन्छ त हाई हुन्छ सो अब तिमीहरूले इन्फर्मेसन थ्योरीको कन्सेप्टमा हेर्दाखेरि अलिकति के याद गर्नुपर्छ तिमीहरू एज अ इलेक्ट्रोनिक्स इन्जिनियरको रूपमा अब आउँदैछ भने 2टा कुरा हुन्छ है जहिले नि इन्फर्मेसन भनेर 2टा वेमा डिफाइन गर्न सक्छौँ है एउटा के हो त जनरलाइज वेबमा सिग्नलको केसमा हेर्छौँ हामी अर्को चाहिँ के हो त प्रोबेबिलिटीको केसमा हेर्छौँ ओके सो हामी प्रोबेबिलिटीको केसमा हेर्दाखेरि जसको प्रोबेबिलिटी हाई हुन्छ त्यसले दिने इन्फर्मेसन के हुन्छ त कन्टेन्ट लो हुन्छ द्याट मिन्स विराटनगरमा घाम लागिरहेछ विराटनगरमा चाहिँ एकदमै गर्मी हुन्छ भनेपछि त्यसको के हो त प्रोबेबिलिटी अलवेज हाई नै हो भने त्यसले दिने इन्फर्मेसन के हुन्छ त लो हुन्छ लुक्लामा जहिले चिसो हुन्छ भनेपछि लुक्ला के हो त अलवेज चिसै ठाउँ हो त्यहाँ सराउन्डिङ घामै लाग्यो भने जुन सराउन्डिङको हिमाल छ त्यो हिमालमा तिमीहरू गएकै होला पुगेँ त्यो सराउन्डिङको हिमालमा हेर्ने भने त्यहाँ अलवेज के हुन्छ हिउँ छपछप्ती नै हुन्छ है सो त्यसले गर्दा के हुन्छ लुक्ला एरिया के हुन्छ अलवेज चिसै ठाउँ हो सो त्यहाँ लुक्लामा चिसो ठाउँ छ भने मैले भने त्यो भनेको के हो त प्रोबेबिलिटी त्यसको के हुन्छ जसले हाई नै हो भने त्यसले दिने इन्फर्मेसन कम हुन्छ हो लुक्लामा गर्मी छ भने चाहिँ के हुनसक्छ त्यसले इन्फर्मेसन बढी राख्न सक्छ किन त त्यसको प्रोबेबिलिटी त एकदमै कम छ ओके सो जसको प्रोबेबिलिटी कम हुन्छ त्यसले दिने इन्फर्मेसन चाहिँ के हुन्छ त हाई हुन्छ सो इन्फर्मेसन थ्योरी एन्ड कोडिङमा अथवा इन्फर्मेसन थ्योरीमा जाने बेलामा जहिले नि यो स्टेटमेन्ट चाहिँ कहिले नबिर्सने कि कुनै पनि इन्सिडेन्ट अथवा कुनै पनि अकरेन्सको प्रोबेबिलिटी कम छ भने त्यसले दिने इन्फर्मेसन हाई हुन्छ
किन दे आर इन्भर्सली प्रोपोर्सनल अथवा कुनै पनि अकुरेन्सको प्रोबेबिलिटी लो छ भने त्यसले दिने इन्फर्मेसन हाई प्रोबेबिलिटी हाई भयो भने त्यसले दिने इन्फर्मेसन चाहिँ के हुन्छ त लो हुन्छ सो यो स्टेटमेन्ट कहिले पनि नबिर्सिने यहाँ पनि सोधिरहन्छ तिमीहरूलाई वाट इज इन्फर्मेसन डिफाइन इन्फर्मेसन भनेर सो इन्फर्मेसन भनेपछि के हुनु पर्यो त कुनै पनि इन्सिडेन्टले प्रोभाइड गर्ने के हो त इन्फर्मेसन हो नि है सो त्यसलाई हामी के भन्छ त इन्फर्मेसन भन्छौँ ओके सो जसको प्रोबेबिलिटी हाई हुन्छ त्यसको इन्फर्मेसन लो हुन्छ जसको इन्फर्मेसन हाई हुन्छ त्यसको प्रोबेबिलिटी लो हुन्छ जो इन्फर्मेसनले दिने के हो त मेसेज नै हो ओके अलिकति लेखौँ त यसको A message is a sequence of symbols. अलिकति लेखौँ है A message is a sequence of symbols intended to reduce the uncertainty of the receiver. Intended to reduce the uncertainty of the receiver. यो एक लाइन पढ त्यो एक लाइनले यो कुरालाई फुलफिल गर्छ गर्दैन हेर त कुनै पनि मेसेज भने एउटा सिम्बलहरुको सिक्वेन्स हो जुन मैले एउटा तिमीलाई भनिरहेको छु नि काठमाडौँमा के भएर हिउँ पर्यो त्यो एउटा के हो त सिम्बल अथवा के हो त मेसेज हो त्यो ओके त्यसले के गर्नु पर्यो त अनसर्टेनिटीलाई चाहिँ के गर्नु पर्यो रिड्युस गर्नु पर्यो दैट मिन्स जसको प्रोबेबिलिटी कम हुन्छ त्यसको इन्फर्मेसन बढी हुन्छ जसको प्रोबेबिलिटी बढी हुन्छ त्यसको इन्फर्मेसन कम हुन्छ भन्नु खोजेको के अनसर्टेनिटी जसले चाहिँ रिड्युस गर्छ नि अनसर्टेनिटी रिड्युस गर्नु भनेको के हो त त्यसले चाहिँ बढी इन्फर्मेसन दिन्छ भन्नु खोजेको है सो दैट मिन्स के हो त अनसर्टेनिटी जसको प्रोबेबिलिटी जसको कम हुन्छ त्यसले इन्फर्मेसन बढी दिन्छ जसको प्रोबेबिलिटी बढी हुन्छ त्यसको चाहिँ इन्फर्मेसन कम हुन्छ भन्नु खोजेँ है यो कुरा चाहिँ यसो लेखिराख है यो एउटा लाइन चाहिँ इन्फर्मेसन र प्रोबेबिलिटीको कुरा चाहिँ कतै लेखिराख इन्फर्मेसन र प्रोबेबिलिटीको रिलेसन के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर लेखिराख है ल consider a source image consider a source image messages m1 m2 m3 हुँदै mq सम्म छ अरे ल mq अथवा बीचमा एउटा mk राखौं यो बीचमा एउटा mk राखौं त्यसपछि अझै बढाएर mq सम्म ल्याउनु पर्ला कन्फ्युजन नहुने गरी consider a source image messages m1 m2 m3 हुँदै mq बीचमा छ mq यहाँ कतैतिर छ है लास्टको सुरुको m1 लास्टको mq छ बीचमा चाहिँ mk m2 m3 यिनीहरु छ अरे है with probabilities p1 p2 p3 corresponding है अनि mk को चाहिँ pk mq को चाहिँ pq रे ल with probabilities यिनीहरु respectively such that p1 plus p2 plus p3 plus pk plus pq equals to ल त्यसले भनौं त यसको भ्यालु कति हुन्छ p1 देखि pq सम्मको सम कति हुन्छ यसको सम कति हुन्छ p1 plus 1 हुन्छ अलवेज 1 हुनुपर्छ 1 भएन भने तिम्रो क्वेशनमा पनि आउँछ 1 भएन भने चाहिँ तिम्रो क्वेशनमा मिस्टेक छ भने बुझौं मैले भनिरहेको छु अस्ति बार बार लास्ट टाइम हाफम्यान कोडिङहरु गर्ने बेला अनि तिम्रो भन्दा एक ब्याच सिनियर जुन अस्तिको लास्ट टाइमको ब्याचमा चाहिँ बडी जाउँ क्वेशनमा चाहिँ सबैलाई सम गर्दा 1 आथेन त्यही भएर कतिजनाले पछि क्वेशन करेक्सन भएपछि गर्दाखेरि टाइम सेभ भयो कतिजनाले चाहिँ सम नगरिकन सुई गर्न थाल्यो पछि क्वेशनमा करेक्सन आइदियो सो पहिला प्रोबेबिलिटी आउँछ नि प्रोबेबिलिटीको सम 1 छ कि छैन कहिले त्यो क्वेशन टाइप गरेर मान्छेहरुले जुन पठाउँछ नि त्यहाँ हामीले क्वेशन पठाउनु त्यसपछि फेरि त्यहाँ पाङ्ग्रे घरमा एक्जाम कन्ट्रोल डिभिजनमा त्यहाँ फेरि मोडरेसन हुँदाखेरि टाइप गर्ने बेला मिस्टेक गर्न सक्छ कि त्यहाँबाट नि त्यही भएर सम गर्दाखेरि अलवेज प्रोबेबिलिटी 1 हुनुपर्छ है स्टप
let IMK, right? Let IMK be the amount of information contained. Be the amount of information contained. Be the amount of information contained in kth symbol अथवा मेसेज भने जस्तै यो एमके जुन छ नि यो एमके ले दिने इन्फर्मेसन चाहिँ के छ त आईएमके छ अरे ल ओके किन त यसको प्रोबेबिलिटी कति छ पीके छ सो यसको आईएमके भने के हो त इन्फर्मेसन भने के हो त इन्भर्सली प्रोपोर्सनली 1 बाइ के हो त पीके हो अघि नै हामीले हेर्यौं के हो त इन्फर्मेसन भने के हो त इन्भर्सली प्रोपोर्सनली त्यसको प्रोबेबिलिटी हुन्छ जस्तै यो केसमा एमके भन्ने जुन मेसेज छ अथवा सिम्बल छ यसले के दिइराछ त यसको इन्फर्मेसन चाहिँ आईएमके छ है इन्फर्मेसन कन्टेन्ड इन केथ मेसेज सो दैट इज के हुन्छ इन्भर्सली प्रोपोर्सनली के हुन्छ प्रोबेबिलिटी हुन्छ यो एउटा लाइन पनि कतै लेखिराख है साइडमा एमके जुन कोड छ अथवा मेसेज छ यसले दिने इन्फर्मेसन के हो त आईएमके हो सो इन्फर्मेसन इज अलवेज इन्भर्सली प्रोपोर्सनल विथ यसको प्रोबेबिलिटी करस्पोन्डिङ प्रोबेबिलिटी ओके फुल स्टप यो लेखिराख है साइडमा then following conditions should be met following conditions should be met कन्डिसन्सहरु के हो त भन्दाखेरि मैले कन्डिसन नम्बर 1 लेख्छु भन्छ भन्दाखेरि IMK shall be greater than IMJ भन्ने छ अरे ल if के हुन्छ होला त ल MK यहाँ छ भने MJ यहाँ कतितिर होला अर्को कुनै एउटा टर्म हो MJ भन्ने सो IMK shall be greater than IMJ भन्छ कतिखेर त if के होला त यहाँ कन्डिसन EMJ is the probability if के रे प्रोबेबिलिटी उल्टो PK is PJ भन्दा ठुलो भयो नि हुन्छ कि सानो भयो हुन्छ PK is smaller than PJ. मलाई त PJ भयो नि हुन्छ होला हेर त के त मैले भनिरहेको छु है आईएमके भने के हो त इन्फर्मेसन कन्टेन्ट अफ पीके हो अथवा पीके ले दिने इन्फर्मेसन हो विच इज इन्भर्सली प्रोपोर्सनल हुन्छ सो आईएमके ग्रेटर देन अर्को आईएमजे हुन्छ कतिखेर त इफ पीके लेस देन पीजे भयो नि हुन्छ होला हो अमन किन त प्रोबेबिलिटीसँग उल्टो हुन्छ नि हैन इन्फर्मेसन बढ्नु भनेको हो त्यसको प्रोबेबिलिटी घट्नु हो इन्फर्मेसन एमके को इन्फर्मेसन बढ्नु भनेको हो त विथ रेस्पेक्ट टु एमजे सँग बढ्नु भनेको हो त यसको प्रोबेबिलिटी कम हुनु विथ रेस्पेक्ट टु एमजे को प्रोबेबिलिटी ठीक छ अमन के छ यसमा यो स्टेटमेन्टमा के प्रब्लम छ यो गोगे छैन सर यहाँ के देखिरहेछ इन्फर्मेसन र प्रोबेबिलिटी उल्टो छ त्यही भएर के त एमके ले दिने इन्फर्मेसन एमजे को भन्दा बढी हुन्छ कतिखेर त यसको प्रोबेबिलिटी यसको भन्दा सानो भयो नि किन उल्टो कुरा छ नि हैन एउटा यो स्टेटमेन्ट भयो है सो अर्को चाहिँ के हुन्छ त उल्टो पनि हुन्छ होला आईएमके लेस देन आईएमजे हुन्छ होला कतिखेरमा त इफ यसको प्रोबेबिलिटी चाहिँ यसको भन्दा ठुलो भयो नि उल्टो कुरा हो एमके ले दिने इन्फर्मेसन चाहिँ लेस हुन्छ देन एमजे ले दिने इन्फर्मेसन कतिखेर त यदि प्रोबेबिलिटी अफ के चाहिँ एमके चाहिँ ग्रेटर देन प्रोबेबिलिटी अफ एमजे भयो नि ठ्याक्कै एउटै कुरा हो उल्टो मात्र देखाएको हामीले ठीक छ अब थर्डमा आईएमके चाहिँ कतिखेर 0 जति हुन्छ होला त के भयो नि PK को भ्यालु इन्फाइनाइट भयो एकदमै लार्ज PK इन्फाइनाइट त कहिले नि हुँदैन किनभने सबैको सम त कति हुनुपर्छ सम भनेको 1 IMK 0 PK 1 PK 1 त्यहाँ त हेर जहाँ प्रोबेबिलिटी चाहिँ 100% ट्रु हुन्छ नि
जब प्रोबेबिलिटी 100% ट्रु हुन्छ नि त्यसले दिने इन्फर्मेसन के हुन्छ त 0 हुन्छ नि हैन त म्याथमेटिकली मात्र बुझ्ने हैन के यसरी हजुर बुझेर सर विराटनगरमा घाम लागिरहेको छ अथवा विराटनगरमा चाहिँ के छ त गर्मी छ घाम लाग्ने भन्दा नि गर्मी कुरा अरे विराटनगर ठाउँ के छ त गर्मी छ त्यहाँदेखि के हो त प्रोबेबिलिटी के हो त अलवेज नियरली इक्वल्स टु 1 हो नि त्यहाँ भने त सो त्यो मैले भन्नु जुन स्टेटमेन्ट भनिरहेको छु नि विराटनगरमा घाम लागिरहेछ अथवा विराटनगरमा घाम लाग्छ अथवा विराटनगरमा चाहिँ के हो त गर्मी छ विराटनगर गर्मी छ अथवा लुक्ला चाहिँ एकदम चिसो ठाउँ छ भने के हो त त्यो त अलवेज प्रोबेबिलिटी के हो त 1 हुने केसेस हो नि है विराटनगर गर्मी छ भन्नु र लुक्ला चिसो हुनु भनेको त लुक्लामा जहिले चिसो हुन्छ भनेको त त्यसले त्यो भनेको त इन्फर्मेसन प्रोबेबिलिटी अलवेज के हो त स्योर हो त्यो भने 1 हो सो त्यो त्यसले मैले अघि पनि भनिरहेको छु जुनको प्रोबेबिलिटी एकदम हाई हुन्छ त्यसले दिने इन्फर्मेसन लो हुन्छ 0 हुन्छ हेर जसको प्रोबेबिलिटी हाई हुन्छ नि 1 जति हुन्छ त्यसले दिने इन्फर्मेसन के हुन्छ त लो हुन्छ त्यही कुरा भन्नु है सरलाई विचार त्यसमा के छ थर्ड नम्बरको स्टेटमेन्टमा अब म्याथमेटिकली हामी हेर्नु मिल्दैन है यो जस्ट इक्वल टु होइन नि त यो त प्रोपोर्सनल टु हो सो यसले के भन्छ त जसको चाहिँ प्रोबेबिलिटी एकदम हाई हुन्छ द्याट मिन्स के छ फर इक्जाम्पल लुक्ला एकदम चिसो ठाउँ हो अथवा लुक्लामा चाहिँ हिउँ पर्छ भनेपछि प्रोबेबिलिटी त्यसको त हाई छ के त्यहाँ त अलिकति पानी पर्नु हुँदैन त्यहाँ हिउँ परिहाल्छ लुक्लामा ओके सो जहाँ प्रोबेबिलिटी हाई छ त्यसको इन्फर्मेसन कन्टेन्ट के हुन्छ त 0 हुन्छ उल्टो पनि हुन्छ होला हेर त अर्को फोर्थ नम्बरमा के हुन्छ होला त्यसमा ल जस्तै यसको उल्टो भन्नु त सदीक्षाले भन्नु त ल यसको उल्टो के हुन्छ होला त Pk tends to 0 if Imk tends to 1. IMK tends to 1 If Pk tends to 0. IMK tends to 1 if PK tends to 0 त्यो भने के हो त जस्तै एउटा इक्जाम्पल भन्नु त ल अब यही काठमाडौँमा हिउँ पर्छ भन्यो भने चाहिँ कहिलेकाहीँ हुन्छ पर्छ भन्ने स्टेटमेन्ट भनेको हो त त्यो कहिलेकाहीँ हुने हो द्याट मिन्स त्यसको प्रोबेबिलिटी एकदमै 0 एकदमै लेस छ भने त्यसले दिने इन्फर्मेसन के हुन्छ त हाई हुन्छ त्यही भन्न खोजेको ओके सो यो पनि हाम्रो इन्फर्मेसनको कुरा हो है सो अर्को चाहिँ इन्फर्मेसनको भ्यालु कहाँदेखि कहाँसम्म लाग्यो भने देखियो त हेर त 0 देखि 1 भित्र लाग्यो भने देखियो नि हैन र अथवा प्रोबेबिलिटी 0 देखि 1 भन्नु भनेको के हो त इन्फर्मेसन पनि 0 देखि 1 भित्रै लाग्यो हुने हो द्याट मिन्स इन्फर्मेसन के हुन्छ त अलवेज 0 भन्दा ठुलै हुन्छ टेन्स टु 0 होला तर 0 त हुँदैन नि जस्तै दुईटा स्टेटमेन्ट मैले अघि पनि कम्पेयर गरेँ काठमाडौँमा हिउँ पर्नु भने त्यसले धेरै इन्फर्मेसन कन्टेन गर्नु नियरली 1 कन्टेन गर्नु हो तर विराटनगरमा चाहिँ गर्मी छ भन्नु भने के हो त इन्फर्मेसन त छ तर एकदमै लेस इन्फर्मेसन हो नि त इन्फर्मेसन नभए त होइन तर प्रोबेबिलिटी हेर्ने हो भने त्यसको प्रोबेबिलिटी एकदम कम छ आई मिन बढी हुनु र कम हुनु भन्ने मात्र हो कहिले पनि प्रोबेबिलिटी 0 अथवा 1 नै हुने त अलिकति आइडल केसै हुन्छ यिनीहरू टेन्स टु 0 टेन्स टु 1 हुने द्याट मिन्स अलवेज प्रोबेबिलिटी के हुन्छ त ग्रेटर देन 0 हुन्छ त्यही भएर इन्फर्मेसन कन्टेन्ट पनि के हुन्छ त प्रोबेबिलिटी भने जहिले पनि के हुन्छ त भन्दाखेरि 0 र 1 को बिचमा हुन्छ यो ओके प्रोबेबिलिटी भने आइदर 0 र 1 को बिचमा हुनु हो त्यो भने के हो त इन्फर्मेसन यसको के हुन्छ त ग्रेटर देन 0 हुन्छ अलवेज कुनै पनि स्टेटमेन्टले इन्फर्मेसन चाहिँ दिन्छ है आइदर त्यसले इन्फर्मेसन बढी दिने भन्ने र इन्फर्मेसन एकदमै कम दिनु भन्ने मात्र फरक हो क्या है जस्तै विराटनगरमा घाम लाग्छ अथवा विराटनगर गर्मी छ त्यसले इन्फर्मेसन त अलिअलि दिइरहेछ नि तर त्यो युजफुल त्यति छैन भन्नु खोजे मात्रै हो इन्फर्मेसन त छ तर त्यही भएर हामी के हुन्छ त जसको प्रोबेबिलिटी अलवेज प्रोबेबिलिटी के हुन्छ जसको भन्दा नि अलवेज प्रोबेबिलिटी के हुन्छ त 0 र 1 को बिचमा लाई हुन्छ है र त्यसले दिने इन्फर्मेसन पनि के हुन्छ त जहिले पनि ग्रेटर देन 0 हुन्छ 0 को रेन्जमा पर्ला जस्तै यस्तो हुन्छ नि हैन कुनै प्रोबेबिलिटी 0.95 होला कुनै 0.5 होला दुईटाको सम 0.05 होला ल यो दुईटा हेरौँ त यो भने टेन्स टु 1 एकदम हाई वाला प्रोबेबिलिटी भयो यो भने एकदमै मिनिमम भयो तर प्रोबेबिलिटी त अलिकति छ नि भ्यालु हैन र त्यही भएर प्रोबेबिलिटी भने जहिले 0 देखि 1 भित्र पर्छ र त्यसले पनि त इन्फर्मेसन यसले लो इन्फर्मेसन देला यसले हाई इन्फर्मेसन देला ओके सो त्यसले इन्फर्मेसन भन्ने अलवेज के हुन्छ त 0 भन्दा धेरै हुन्छ भन्नु खोजे है यो चाहिँ 5 नम्बरको यो हो अब 6 नम्बरको चाहिँ कस्तो भन्दाखेरि खासै यो दुईटालाई वानै गर्ने चलन पनि छ है बुकमा चाहिँ तिमीहरूको इच्छा त्यो चाहिँ कसरी गर्ने भन्दा दुईटा इन्डिपेन्डेन्ट एमके र
MJ ले छुट्टाछुट्टी मेसेज इन्फर्मेसन दिन्छ भने चाहिँ के भन्दाखेरि दुईटाको इन्डिभिजुअलको सम भन्नु खोजेको सो दुईटा सिम्बल चाहिँ MK र MJ भने त्यो दुईटा सिम्बलले छुट्टाछुट्टी मेसेज दियो भने हामीले कम्बाइन फर्ममा पनि लेख्न सक्छौँ भन्नु खोजेँ है जस्तै कुनै एउटा प्रोजेक्ट गर्दाखेरि चाहिँ तिमीहरूसँग दुईटा भेरिएबल आयो अरे भने दुईटा मेसेज आयो अरे ल दुईटा मेसेजले आफ्नैले इन्डिपेन्डेन्टली मेसेज प्रोबेबिलिटी अथवा इन्फर्मेसन त दिन्छ हो सो मेसेज MK ले दिने मेसेज चाहिँ के हो त IMK हो मेसेज MJ ले दिने अथवा सिम्बल MJ ले दिने मेसेज IMJ हो भने त्यो दुईटाको के हो त इन्फर्मेसनको सम भने टोटल मेसेज हो अथवा टोटल इन्फर्मेसन हो भन्नु खोजेको छ ओके सो यी पाँचवटा मेनली पाँचवटा यसलाई हामीले 1 मान्यो भने एउटा मात्र मान्यो भने 1 2 3 4 5 यी पाँचवटा कुरामा के कन्फ्युजन छ कसैलाई यो चाहिँ थाहा हुनुपर्छ है के छ अमन छैन सर कसैलाई के छ दिवेश के छ छैन सर लोक छैन सर याद गराखौँ इन्फर्मेसन इज अलवेज इन्भर्सली प्रोपोर्सनल विथ प्रोबेबिलिटी है दाजु कहिले नबिर्सिनु हामीले इन्भर्सली प्रोपोर्सनल त भन्यौँ त्यसो भए त्यसको एक्ज्याक्टली अब फर्मुला चाहिँ के हो त इन्फर्मेसनको लेखौँ है त्यसपछि टु सेटिस्फाई all the conditions mentioned above जुन हामीले 5 वटा अथवा 6 वटा जुन कन्डिसन लेख्यौं नि है त्यो कन्डिसनहरु सेटिस्फाई गर्नलाई IMK र PK को रिलेसन चाहिँ के हो त है त्यो लेखौं टु सेटिस्फाई all the conditions mentioned above we can relate IMK and PK as अझै खासै लग बेस 2 भन्छ यो यसलाई भन्छौं हामी सेल्फ इन्फर्मेसन भन्छ ओके जुन यो PK र IMK को रिलेसन के हो त इन्भर्सली प्रोपोर्सनल त छँदैछ र अझै यसको डिटेलमा हामीले हेर्ने हो नि तिनीहरुको दुईटाको रिलेसन के हुन्छ भन्दाखेरि IMK = log base 2 of 1/PK हुन्छ है यो फर्मुला याद गरिराख्नु पछिसम्मलाई चाहिन्छ सो यहाँबाट के देख्यो भन्दाखेरि प्रोबेबिलिटी र मेसेजको इन्फर्मेसन के हो त इन्भर्सली प्रोपोर्सनल त छ तर लगारिदमको फर्ममा हुन्छ तिनीहरु है सो यो जुन फर्मुला छ यो फर्मुलालाई हामी के भन्छौं त सेल्फ इन्फर्मेसन भन्छौं किन त ल है जस्तै कुनै एउटा सोर्स छ फर एक्जाम्पल 0 र 1 कन्टेन्ट 0 र 1 चाहिँ उसले चाहिँ आउटपुट दिन्छ अरे भने यो 0 आफैले दिने इन्फर्मेसन अथवा यो 1 इन्डिभिजुअली दिने इन्फर्मेसन यो दुईटालाई हामी के भन्छौं त सेल्फ इन्फर्मेसन भन्छौं के 0 ले के इन्फर्मेसन दिन्छ आफैले यो 0 ले के इन्फर्मेसन दिन्छ 1 ले के इन्फर्मेसन दिन्छ त भन्दाखेरि यो बिट इन्डिभिजुअलले दिने जुन इन्फर्मेसन छ त्यसलाई भन्छौं हामी सेल्फ इन्फर्मेसन भनेर अब बिट इन्डिभिजुअलले नदिकन इन्डिभिजुअल बिटले नदिकन यो दुईटाको कम्बिनेसनको फर्ममा जुन यो एस छ नि यो भनेको त यो दुईटाको एभरेज इन्फर्मेसन हुन्छ सो यदि यो बिट्सहरु इन्डिभिजुअली इन्फर्मेसन निकाल्छ भने त्यसलाई हामी सेल्फ इन्फर्मेसन भन्छौं त्यो नभइकन टोटलमा ओभरअलले जुन यो सिस्टम एस छ यसले दिने इन्फर्मेसनलाई हामी के भन्छौं त हामीले अस्ति पनि भन्यौ त्यसलाई हामी भन्छौं इन्ट्रोपी भनेर एभरेज इन्फर्मेसन भन्छौं फेरि भन्छ है सपोज कुनै एउटा एक्सपेरिमेन्ट गर्दाखेरि त्यहाँ जम्मा दुईटा बिट छ अरे 0 र 1 भन्ने बिट छ अरे ओके सो 0 को आफ्नै प्रोबेबिलिटी छ 1 को आफ्नै प्रोबेबिलिटी छ भने 0 इटसेल्फले दिने इन्फर्मेसनलाई के अथवा 1 ले इटसेल्फले दिने इन्फर्मेसनलाई हामी के भन्छौं त इन्डिभिजुअल है 0 ले छुट्टै 1 को छुट्टै हामी इन्फर्मेसन निकाल्न सक्छौं भने त्यसलाई हामी सेल्फ इन्फर्मेसन भन्छौं इन्डिभिजुअल बिटले दिने इन्फर्मेसनलाई हामी के भन्छौं त सेल्फ इन्फर्मेसन भन्छौं यहाँबाट देख्यौ नि है
इन्डिभिजुअल मेसेज एमके भन्ने बिट अथवा मेसेजको सिम्बलले दिने इन्फर्मेसनलाई हामी के भन्छौँ त सेल्फ इन्फर्मेसन भन्यौँ। त्यो भनेको त 0 ले कति इन्फर्मेसन के इन्फर्मेसन दिन्छ, 1 ले के इन्फर्मेसन दिन्छ त, त्यो सेल्फ छुट्टाछुट्टी निकाल्नेलाई हामी के भन्छौँ त सेल्फ इन्फर्मेसन भन्छौँ। त्यो नभइकन ओभरअल 0 1 अथवा जति कम्बिनेसन अरु बिट्सहरु पनि किन नहोस् हो, यो ओभरअलमा सिस्टमले चाहिँ के इन्फर्मेसन दिन्छ त भनेर त्यो निकाल्छ भने त्यसलाई हामी भन्छौँ इन्ट्रोपी भनेर। सो सेल्फ इन्फर्मेसन र इन्ट्रोपीमा फरक छ है। सेल्फ इन्फर्मेसन भन्ने इन्डिभिजुअल बिट्सहरुले छुट्टाछुट्टै दिने इन्फर्मेसनलाई हामी सेल्फ इन्फर्मेसन भन्छौँ भने यो टोटलमा यो होल सिस्टमले दिने इन्फर्मेसनलाई हामी एभरेज इन्फर्मेसन अथवा इन्ट्रोपी भन्छौँ। ओके, हामी यसमा इन्ट्रोपी फेरि क्याल्कुलेसन गर्छौँ। अहिले जस्ट मैले तिमीलाई देखाउन खोजे यो तिमीलाई खास चाहिँ यो सिलेबसमा सेल्फ इन्फर्मेसनमा त्यति डिटेलमा गइराख्नु पर्दैन है, पछि मास्टर्समा हेरिहाल्छ यिनीहरूको कुराहरू। जस्ट अहिले फर्मुला के याद गरेर राख भन्दाखेरि सेल्फ इन्फर्मेसनको फर्मुला भनेको त कुनै सेल्फ इन्फर्मेसन भनेको त इन्डिभिजुअल बिट्सहरुले दिने लाई हामी के भन्छौँ त इन्फर्मेसनलाई सेल्फ इन्फर्मेसन भन्छौँ इन्डिभिजुअल बिटले। ओके, जसको केसमा दुईटा बिट छ भने 0 ले के इन्फर्मेसन दिन्छ अथवा 1 ले के इन्फर्मेसन दिन्छ त त्यसलाई हामी भन्छौँ सेल्फ इन्फर्मेसन भनेर। र जुन यो टोटलमा जुन सिस्टम छ त्यो सिस्टमले जुन एभरेज इन्फर्मेसन दिन्छ त्यसलाई हामी भन्छौँ इन्ट्रोपी भनेर। सो सेल्फ इन्फर्मेसन र इन्ट्रोपी तिनीहरू दुईटा चाहिँ फरक फरक कुराहरू। सो सेल्फ इन्फर्मेसनको फर्मुला चाहिँ है IMK इक्वल्स टु log 2 1/pk र इन्ट्रोपीको फर्मुला तिमीलाई थाहा छँदैछ। इन्ट्रोपीको फर्मुला के हो ल, कसले भन्छ त इन्ट्रोपीको फर्मुला? Summation probability log to 1 by probability. यो हामीले च्याप्टर 1 मै गरे हो। हजुर सर। ओके, इन्ट्रोपीको फर्मुला एभरेज इन्फर्मेसनको फर्मुला चाहिँ हो अथवा इन्ट्रोपीको फर्मुला चाहिँ हो। त्यसै गरी इन्डिभिजुअल बिट्सले दिने जुन सेल्फ इन्फर्मेसन हुन्छ त्यसको फर्मुला चाहिँ हो। यो त हामी अहिले डेराइभ नै गर्छौँ है कसरी आउँछ भनेर। मेन चाहिँ यो बुझिराख्नु है। सेल्फ इन्फर्मेसन भने के कन्फ्युजन छ, बिट्सहरु इन्डिभिजुअल अथवा मेसेज सोर्सको जुन इन्डिभिजुअल बिट्सहरु छ त्यो बिट्सहरुले दिने इन्फर्मेसनलाई हामी के भन्छौँ त सेल्फ इन्फर्मेसन भन्छौँ है। लेखेर एक लाइन सेल्फ इन्फर्मेसनको बारे एक लाइन लेख त। इन्फर्मेसन प्रोभाइडेड बाई सेल्फ इन्फर्मेसन लेखेर है, धेरै डिटेलमा चाहिँदैन यो सेल्फ इन्फर्मेसन। इन्फर्मेसन प्रोभाइडेड बाई individual symbols is called self information, is called self information। जुन अघि हामीले हेरौँ नि M1 M2 हुँदै MK सम्मको MK फेरि MQ सम्म छ नि, यिनीहरु छुट्टा छुट्टै MK को इन्फर्मेसन यसले के इन्फर्मेसन दिइराछ, M2 ले के इन्फर्मेसन दिइराछ, यसले के इन्फर्मेसन दिइराछ भनेर हामी छुट्टै निकाल्छौँ भने त्यसलाई हामी भन्छौँ सेल्फ इन्फर्मेसन भनेर। अब इन्डिभिजुअल ननिकालिकन यो टोटलमा एभरेजमा यो हाम्रो जुन सिक्वेन्स छ सिक्वेन्सले एभरेजमा के इन्फर्मेसन दिइराछ त त्यो निकाल्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्ट्रोपी भन्छौँ। कन्फ्युज नहुने, इन्ट्रोपी भने चाहिँ ओभरअलमा एभरेज इन्फर्मेसन हो भने जुन यो माथिको फर्मुला छ त्यो भनेको त सेल्फ इन्फर्मेसन। इन्डिभिजुअल बिट्सहरुले के कस्तो इन्फर्मेसन दिइराछ त त्यसलाई हामी भन्छौँ सेल्फ इन्फर्मेसन भनेर। र त्यसो सेल्फ इन्फर्मेसनमा लेखौँ त इट्स युनिट इज बिट, इट्स युनिट इज बिट। सेल्फ इन्फर्मेसनको युनिट चाहिँ बिट हुन्छ है। अब हामी जाउँ एभरेज इन्फर्मेसन अथवा इन्ट्रोपीतिर। अब हामी जाउँ एभरेज इन्फर्मेसन अथवा इन्ट्रोपीतिर। ओके,
एक लाइन लेखौँ त अघि नै हामीले हेरिहाल्यौँ है एभरेज इन्फर्मेसन भनेको त सिक्वेन्स अफ सिम्बल्सले दिने इन्फर्मेसनलाई त्यसको एभरेज सिम्बल इन्फर्मेसन हामीले एभरेज इन्फर्मेसन भन्छौँ इन्डिभिजुअली दिनेलाई के हुन्छ अरे सेल्फ इन्फर्मेसन र सिक्वेन्स अफ सिम्बल सबै ओभरअलमा सबै डेटाहरूले दिने इन्फर्मेसनलाई हामी एभरेज इन्फर्मेसन अथवा इन्ट्रोपी भन्छौँ ओके एक लाइन लेखौँ त द एभरेज इन्फर्मेसन कन्टेन्ट अफ the average information content of sequence of symbols is called entropy first up consider a source which emits m possible impossible है नि m possible symbols s1 s2 हुँदै sm small s है यो चाहिँ sm whose probabilities are corresponding probability s1 को p1 छ s2 को probability p2 छ हुँदै sm को probability pm छ whose probabilities are p1 p2 हुँदै pm respectively first up in a long sequence of n symbols occurrence of symbol si is pi times n भन्छ यसले यो भने के हो त पहिला बुझ्नु है त्यसपछि यसको मिनिङ हामी हेरौँ is pi times n यो भने के भन्दाखेरि एउटा s1 s2 हुँदै यहाँ si छ हुँदै हाम्रो sn सम्मको एउटा सिक्वेन्स अरे where si itself भने चाहिँ के त भन्दाखेरि s1 s2 sm सम्म छ हेर्दै जुन हामीले भनिरहेको छ नि यो स्मल एस भनेर चाहिँ के भन्दाखेरि यो जुन एउटा ठुलो हाम्रो के अरे सोर्स छ जसको कम्पोनेन्ट्स मेसेज कम्पोनेन्ट्स के छ त ठुलो s1 बिग s2 बिग si अथवा क्यापिटल sn भन्दै है क्यापिटल s1 क्यापिटल s2 क्यापिटल si क्यापिटल sn छ भने यो जुन यो क्यापिटल si छ यो आफैमा फेरि के हो त इट कन्टेन्स स्मल s1 स्मल s2 स्मल sm भनेको फेरि के छ त यो आफैमा पनि के हो त यस्तो किसिमको सिक्वेन्स हो भनेर चाहिँ है राम्रोसँग बुझ्नु है यो कन्फ्युज नहुने यो s भने चाहिँ के हो भन्दाखेरि मेन ठुलो हाम्रो के इन्फर्मेसन सोर्स हो यो चाहिँ ओके जसमा चाहिँ के हो त फेरि यसको आफ्नै सबसेट्सहरू छ क्यापिटल s1 क्यापिटल s2 क्यापिटल si क्यापिटल sn भन्ने सबसेट्स सोर्सहरू छँदैछ है यो ठुलो s भयो त्यसमा अब के छ त s1 s2 si sn छ अरे ओके भने यो si पनि फेरि के हो त si भने फेरि छुट्टै के हो त यो si हो नि यसभित्र नि s1 s2 s3 sm छ भन्नु खोजेको यो ठिक छ यहाँसम्म के छ यहाँसम्म के छ कसैलाई अहिले मैले के पनि भनेको छ नि यो जुन स्टेटमेन्ट देखाएँ यतिमा के प्रब्लम छ अहिले माथि त गएकै छैन यतिमा के छ यहाँसम्म भने अब हेरौँ त यसले के भनिरहेको छ भन्दाखेरि त्यसो हो भने त्यसको जुन यो si अकर हुने जुन प्रोबेबिलिटी छ यो si अकर हुने प्रोबेबिलिटी यसको प्रोबेबिलिटी कति हुन्छ त भन्दाखेरि यसको इन्डिभिजुअल प्रोबेबिलिटी टाइम्स जुन यो n वटा सिम्बल छ नि n ले चाहिँ मल्टिप्लाई गर्नुपर्छ भन्छ यो चाहिँ si अकर हुने प्रोबेबिलिटी यो तिमीले प्रोबेबिलिटी पनि पढायो होला है यो si अकर हुने प्रोबेबिलिटी चाहिँ कति हुन्छ भन्दाखेरि pi टाइम्स n हुन्छ यसको प्रोबेबिलिटी चाहिँ pi हो यसको सिक्वेन्सको लेन्थ कति छ त n छ भने
PI टाइम्स n हुन्छ भन्छु ओके सो SI अकर हुने प्रोबेबिलिटी कति देखियो त भन्दाखेरि PI टाइम्स n गरेर हाम्रो चाहिँ SI अकर हुने प्रोबेबिलिटी चाहिँ PIN हुन्छ भनेको ओके ल फेरि लेखौँ त therefore अब यो फेयर म मेट्छु चाहिँ यो मलाई चाहिँ इन्फर्मेसन थ्योरी तिमीहरूको लागि नै होला म पनि धेरै हतार गरेर अगाडि गइरहेको छैन राम्रोसँग बुझ्दैछौ है धेरै त्यति डिटेलमा पनि जानु पर्दैन खासै यो कस्तो भन्दाखेरि हफम्यान र स्यानन फेनो यतिले मात्र पुग्दैन क्या त्यसपछि फेरि आउँछ यहाँ क्राफ्ट इनइक्वालिटी भन्ने हुन्छ पछि पढ्छु है क्राफ्ट इनइक्वालिटीहरू अझै मेनली चाहिँ अब इलेक्ट्रोनिक्स एरियामै बस्ने हो भने मार्कअप्स मोडलहरू यिनीहरूले झन् यो भित्रको कन्टेन्टहरू क्लियर गरिदिन्छ है खास अब यिनीहरू तिमीहरूको सिलेबसमा छैन यिनीहरू यी नभए चाहिँ मैले तिमीहरूलाई जति जति चाहिने यसरी म देखाइदिन्छु है बुझ्न ट्राई गरे है अहिले हामीले के पनि भनेको छैन एउटा मेन सोर्स छ ओके जसमा चाहिँ यो छुट्टै हाम्रो के छ त इन्डिभिजुअल सबसेट्सहरू छ र यो सबसेट्समा पनि के छ त हाम्रो अर्को सिम्बल्सहरू छ है जस्तै यसो हेरौँ न एउटा वर्ल्ड छ वर्ल्डभित्र नेपाल पनि छ हो इन्डिया छ पाकिस्तान छ बङ्गलादेश छ भने नेपालभित्र फेरि के छ त काठमाडौँ छ भक्तपुर छ ललितपुर छ होइन बझाङ छ डडेलधुरा छ त्यो भन्नु खोजेको कि है त्यसरी हामीले हेर्नु खोजेको भने यो एसआई नेपाल अकर हुने अथवा एसआई अकर हुने प्रोबेबिलिटी कति भन्दाखेरि PI टाइम्स यसको प्रोबेबिलिटी PI हो भने PI टाइम्स यसरी हेर्दाखेरि चाहिँ यसको सिक्वेन्स एनले पनि मल्टिप्लाई गर्नुपर्छ भन्नु है भने अब त्यसमा यो जुन एसआई छ त्यसले अब दिनु प्रोबेबिलिटी के त ISI भने अब अहिलेको जति भयो भने यसको अकर हुने प्रोबेबिलिटी कति हो त PIN ले चाहिँ अब मल्टिप्लाई गर्नुपर्छ PI टाइम्स n है log 2 अफ 1/PI हेर त यो स्टेटमेन्ट र अगाडिको स्टेटमेन्ट कन्ट्राडिक्सन भइसक्यो होला अगाडि हामीले के भनेको थियो र सेल्फ इन्फर्मेसन भने के हो त IM के भने log 2 अफ 1/PK भनेको थियो यो भनेको नि अघि हो सेल्फ इन्फर्मेसन भनेको त log 2 अफ 1/PK भनेको थियो यो कतिखेर भन्दाखेरि नि यो भित्र अब छुट्टै सबसेट नभएको भए चाहिँ यो हुन्थ्यो क्या जस्तै मैले S2 निकाले भए I अफ S2 भने के हुन्छ त यो भित्र त अरू के पनि छैन भने I अफ S2 भने log 2 अफ 1/P2 हुन्छ यसको तर यहाँ SI छ भने SI भित्र त के छ त अरू सबसेट्सहरू पनि छ नि हो भने यो इन्फर्मेसन थ्योरीमा यसरी यो SI भित्र पनि अरू सबसेट छ भने त्यसको अकर हुने जति प्रोबेबिलिटी छ PI इन्टु n टाइम्स त्यसले फेरि यो इन्डिभिजुअल अथवा जुन हाम्रो सेल्फ इन्फर्मेसन छ त्यसलाई चाहिँ मल्टिप्लाई गरेकै हुनुपर्छ है सो अहिलेको चाहिँ के हो त यस्तो किसिमको केसको निकाल्ने हामीले यो S2 S1 S2 भित्र अरू छुट्टै हाम्रो प्रोबेबिलिटी छैन भने अथवा अरू छुट्टै कम्पोनेन्ट छैन भने चाहिँ हामी डाइरेक्टली यो लेख्छौँ तर अहिलेको केसमा के भन्दाखेरि यो भित्र फेरि सबसेट छ नि सबसेट छ भने यो ISI भने नर्मली त यति मात्र भन्ने बुझ्छौँ हामी ISI भने log 2 अफ 1/PI भन्ने मात्र बुझ्छौँ नि यति मात्र राखेर हुँदैन है यो कतिखेर भ्यालिड हो त यदि SI भित्र यस्तो किसिमको सबसेट नहुने भयो भने यति मात्र भइदियो भए ठिक थियो के फरक पर्थेन तर हामी के भन्दा छौँ त SI भित्र यो सबसेट पनि छ भने सबसेट छ भने यसको अकर हुने प्रोबेबिलिटी जति छ त्यो प्रोबेबिलिटी पनि फेरि मल्टिप्लाई गरेकै हुनुपर्छ यो चाहिँ इन्फर्मेसन थ्योरीमा चाहिँ यसरी क्यालकुलेसन गर्ने चलन छ है ठिक छ यहाँसम्म यो कुरा चाहिँ याद गरौँ है सबसेट छ भने त्यसको ओभरअल प्रोबेबिलिटीले मल्टिप्लाई गर्नुपर्छ सबसेट छैन भने अघि जस्तै अघि भर्खर हामीले गरेको थियौँ नि होइन S2 निकाल्नु पर्यो यसको प्रोबेबिलिटी P2 छ र यसको चाहिँ सबसेट छैन भने डाइरेक्टली I अफ S2 भनेको कति हुन्छ त log अफ 1/P2 हुन्छ तर अहिले केसमा सबसेट छ त्यही भएर त्यसको प्रोबेबिलिटीले मल्टिप्लाई गर्नुपर्छ ओके ल यसलाई मानौँ इक्वेसन 1 ल हेरौँ त अब यो SI मात्र हो त यहाँ यस्तो किसिमको S1 पनि छ S2 पनि छ SN सम्म गइरहेछ भनेपछि टोटल यसको प्रोबेबिलिटी निकाल्ने भने कति आउँछ त सबैको सम गर्नु पर्यो कि परेन त सबैको फेरि सम गर्नु पर्यो त्यही भएर लेखौँ त देन अब यो क्यापिटल एसको निकाल्न है हामीले एसआईको निकाल्यो भने क्यापिटल एसको निकाल्न के गर्नु पर्यो S1 को यस्तै गरी प्रोबेबिलिटी फर्मुला निकाल्नु पर्यो S2 को निकाल्नु पर्यो हुँदै SN सम्म निकालेर सबैलाई फेरि सम गर्नु पर्यो त्यसपछि यसको प्रोबेबिलिटी आउँछ देन द टोटल इन्फर्मेसन कन्टेन्ट देन
the total information content of n sequence भन्नुको चाहिँ of n sequence of एउटा सिक्वेन्स भित्र फेरि कतिवटा सिम्बल छ m वटा छ नि हैन एउटा सिक्वेन्स भित्र फेरि m वटा सिम्बल छ content of n sequence of m symbol n sequence of m symbol is अब त्यहाँबाट हाम्रो टोटल आउँछ टोटल भने के हुन्छ यसलाई नि सम गर्यो भने टोटल आउँछ होला हो के हैन जस्तै s1 को निकाल्यो भने के हुन्छ त हेर त p1n log 2 1 by p1 हुन्थ्यो होला p2 निकाल्यो भने प्लस p2 हुन्थ्यो होला p2n log 2 1 by p2 हुन्थ्यो होला हो फेरि सम गर्दै जानु पर्यो त्यही भएर एकैचोटि यसलाई हामीले सम गर्यो भने i runs from 1 देखि सिधै n सम्म जाउँ हो i runs from 1 देखि n सम्म त्यसपछि यसलाई सम गरेपछि पुगिहाल्छ डेफिनेटली pin log 2 1 by pi गरेपछि पुग्छ होला ठीक छ यो आको इक्वेसन 2 आकोमा के प्रब्लम छ लोक हजुर सर के छ छैन सर प्रतीक्षा के छ छैन सर हसिना छैन सर इन्डिभिजुअलको हामीले सम मात्र गर्ने है अहिलेसम्म नाउ लेखौँ त नाउ द एभरेज इन्फर्मेसन कन्टेन्ट इज अब हामी एभरेजमा जानु पर्यो नाउ द एभरेज इन्फर्मेसन कन्टेन्ट इज आइएबिजी भन्छौँ एभरेज इन्फर्मेसनलाई हामी के पनि भन्छौँ इन्ट्रोपी पनि भन्छौँ आई एभरेज अथवा यसलाई हामी इन्ट्रोपी भन्छौँ एभरेज भनेपछि के गर्नु पर्यो त टोटल डिभाइड बाई यसको एनले डिभाइड गरिदिनु पर्यो हो जतिवटा छ त्यसको संख्यालाई डिभाइड गर्नु पर्यो एस भने के हो त आई टोटल डिभाइड बाई हामीसँग एनवटा सिम्बल छ अथवा एनवटा सिक्वेन्स छ हो सो त्यो नम्बर अफ सिक्वेन्स डिभाइड गर्नु पर्यो सो डेफिनेटली यसलाई अब आई रन्स फ्रम 1 देखि n सम्म pin log 2 1 by pi छ भने यो लग है यसलाई डिभाइड बाई n गर्नु पर्यो देयरफोर यहाँबाट इन्ट्रोपीको फर्मुला कति आउँछ त s भनेको यो n क्यान्सल आउट हुन्छ i रन्स फ्रम 1 देखि n सम्म pi log base 2 1 by pi यो चाहिँ हाम्रो इन्ट्रोपी फर्मुला एभरेज निकाल्नु पर्यो एभरेज भनेको के हो टोटल डिभाइड बाई n हो के हो त हामीसँग n वटा सिक्वेन्स छ त्यही भएर n ले डिभाइड गर्यौं द्याट मिन्स n क्यान्सल आउट भयो हाम्रो फर्मुला त इन्ट्रोपीको फर्मुला यही छ इन्ट्रोपीको फर्मुला डेराइभ गरा भनेर सोधिरहेको हुन्छ है लास्ट इयर पनि सोधेको थियो यो फर्मुला 4-5 मार्क्समा न्युमेरिकल त गर्नै पर्यो फर्मुला डेराइभ पनि सोध्छ यसको कहिलेकाहीँ डेरिभेसनमा के प्रब्लम छ नि सोधौँ के छ यो डेरिभेसनमा फेरि कन्टिन्यू गरौँ इफ यो थर्ड नम्बरको फर्मुला चाहिँ कहिले नबिर्सिने अघि चुप लाएर बस्यो फर्मुला बिर्सिनु पाइँदैन अब इफ capital RS if RS is the symbol or message rate then information rate R info equals to इन्ट्रोपीलाई चाहिँ यो सिम्बल रेटसँग मल्टिप्लाई गरेपछि हाम्रो इन्फर्मेसन रेट आउँछ है सिम्बल रेट अथवा मेसेज रेटलाई चाहिँ हामीले इन्ट्रोपीसँग क्याल्कुलेसन मल्टिप्लाई गरिन्छ चाहिँ हाम्रो के आउँछ त इन्फर्मेसन रेट आउँछ यो फर्मुला पनि याद राख्ने न्युमेरिकलमा सोधिरहेको हुन्छ क्या इन्ट्रोपी क्याल्कुलेट गर त्यसपछि सिम्बल रेट यति छ नि यो डेटाको इन्फर्मेसन रेट कति हुन्छ निकाल भनेर र यसको युनिट चाहिँ जस्तै लेखौँ है जस्तै यो हाम्रो यो जुन एच छ युनिट भनेर लेखिराखेको युनिट चाहिँ यसको युनिट के हुन्छ त बिट्स पर सिम्बल हुन्छ ओके अनि आरएस को सिम्बल्स
बिट पर सिम्बल सिम्बल्स पर सेकेन्ड हुन्छ भने आर इन्फोको अब कति हुन्छ होला त यो दुईटालाई मल्टिप्लाई गरेर त कति आउँछ बिट्स पर सेकेन्ड आउँछ इन्ट इन्ट पनि चाहिन्छ है जस्तै इन्ट्रोपीको युनिट चाहिँ बिट्स पर सिम्बल्स हो अथवा बिट्स पर सिम्बल यो त्यसपछि आएर आरएस जुन सिम्बल रेट छ त्यो भने सिम्बल्स पर सेकेन्ड सिम्बल नामै सिम्बल रेट छ है सिम्बल पर सेकेन्ड हुने भयो भने इन्फर्मेसन रेटको चाहिँ कति हुन्छ त यो इन्टु यो गर्दाखेरि युनिट पनि मल्टिप्लाई गर्छ सिम्बल सिम्बल क्यान्सल आउट हुन्छ बिट्स पर सेकेन्डको फर्म आउँछ ल अब बल्ल हामी एउटा न्युमेरिकल गर्न चाहिँ लाग्छ ल एउटा न्युमेरिकल लेख त क्वेसन A discrete source emits सबैजना क्याल्कुलेटर चाहिँ ल्याउँ है A discrete source emits one of five symbols once every millisecond with probabilities 1/2 1/4 1/8 1/16 and 1/16 A discrete source emits one of five symbols पाँचवटा सिम्बल छ one of five symbols once every millisecond with probabilities 1/2 1/4 1/8 1/16 and 1/16 respectively. Full stop. Determine the source entropy and information rate. Determine the source entropy and information rate. ल यसको इन्ट्रोपी निकाल त निकालौँ अघिको फर्मुला छँदैछ प्रोबेबिलिटी वाला फर्मुला इन्डिभिजुअल प्रोबेबिलिटी p1 p2 p3 p4 p5 छँदैछ आई रन्स फ्रम 1 देखि 5 सम्म गर्नु पर्यो यसको प्रोबेबिलिटी निकाल त इन्ट्रोपी भने कति हो आई रन्स फ्रम 1 देखि 5 सम्म हो केसमा 1 2 3 4 5 भएकोले त्यसपछि पी log 2 1/pi फर्मुला छँदैछ यो फर्मुलालाई अस्ति जस्तै हाफम्यान र के अरे स्यानन फ्याननमा गरे जस्तै गरेर यसको इन्ट्रोपी निकाल त अब सबैजना गरौँ यो म यहाँ गरेर बस्दैन त्यो मैले च्याप्टर 1 मा गरिसकेको छु कुरा निकालिसकेपछि भन है कति आउँछ अमित
गरिरहेछु सर। कसको आयो भन ल। इन्ट्रोपी भनेको चाहिँ 1.875 बिट्स per symbol छ। कति आयो अरे 1.875 1.875 बिट्स पर सिम्बल। यति आउनुपर्छ है। अमन हजुर सर। आयो कि के प्रब्लम छ? होइन सर, ये इन्ट्रोपी त यही आयो। सतीक्षा के छ? छैन सर। आयो आयो यो। रोकको आयो सर आयो। ल अब त्यतिखेर सम्झ आइसक्नु पर्यो है। मनिष आयो त अब क्यालकुलेसन चाहिँ अलिक चाँडै गरे। ओके हाम्रो इन्फर्मेसन आयो नि। अब हामीलाई के चाहियो त? सेकेन्डमा इन्फर्मेसन रेट आर इन्फो निकाल भनेर चाहिँ यो नलेख है। आर इन्फो भनेको के हो त? आर सिम्बल इन्टु इन्ट्रोपी हो। भने इन्ट्रोपी त आयो हो। अब सिम्बल रेट कति त? यो त हामीलाई थाहा छैन। त्यसको लागि एउटा इन्फर्मेसन दिइरहेछ र वन्स एभ्री मिली सेकेन्ड भनिरहेछ नि हो। यहाँ टिभी भनेर कति दिइरहेछ त? वन्स एभ्री मिली सेकेन्ड भनिरहेछ है। टिभी भनेको के हो त? 1 मिली सेकेन्ड दिइरहेछ। विच इज के हो त? 10 to power minus 3 हो सेकेन्ड हो। देयरफोर यसको मिनिङ के आयो त? देयरफोर सिम्बल रेट आरएस भनेको चाहिँ जहिले नि के हुन्छ त? यदि टाइमको फर्ममा दियो भने 1/TB हुन्छ है। यो भने के त? जस्तै हेर 1001 को फर्ममा दियो भने यसको आफ्नो टाइम ड्युरेसन हुन्छ नि। हेर त यो जुन टाइम यो सबै के हुन्छ? टिबी हो कि यो टाइमको बिटको के भनिरहेछ? ड्युरेसन टिबी गिभन छ। यहाँ कति दिइरहेछ त? टिबी कति दिइरहेछ सबैको? विच इज इक्वल्स टु यो सबैको भ्यालु कति दिइरहेछ त? 10 to power minus 3 सेकेन्ड भनेर दिइरहेछ है। ओके न 1 मिली सेकेन्ड भनेको 10 to power minus 3 सेकेन्ड हो। भने टिबी र इन्फर्मेसन रेटको रिलेसन के हुन्छ त? जहिले नि 1/TB हुन्छ। इन्फर्मेसन रेट सरी सिम्बल रेट भनेको के हो त? रेट भनेको त फ्रिक्वेन्सी हो नि हैन त? सो रेट भनेको के हुन्छ त? 1/TB को फर्ममा हुन्छ। त्यही भएर यो केसमा हेर्यो भने आरएस भनेको 1/TB हुन्छ। सो यो निकाल। त्यसपछि 1/10 to power minus 3 गरेर कति आउँछ निकाल। अनि देयरफोर हाम्रो इन्फर्मेसन रेट निकालेर कति आउँछ नबिर्सिने है। यसरी टाइमको फर्ममा चाहिँ तिमीहरूलाई चाहिँ दिइरहेछ भने रेट भनेको 1/TB हुन्छ। कहिले टाइमको फर्मेटमा दिइरहेको हुन्छ, कहिले स्याम्पलिङ थ्योरीको फर्ममा दिइरहेको हुन्छ। म तीनटा गराउँछु छुटाछुटी टाइपको है। सुरुमा चाहिँ यो फर्मेटमा के छ त? यसरी आरएस निकाल्न हेल्प के दिइरहेछ त? टिबी बिटको ड्युरेसन दिइरहेछ। बिट ड्युरेसन दिइरहेछ भने यसको सिम्बल रेट यो बिटको रेट भनेको त रेट भयो 1/टाइम हो। सो यो केसमा हेर्दाखेरि यसको सिम्बल रेट निकाल। अब सिम्बल रेट थाहा छ, इन्ट्रोपी हाम्रो आइसकेको छ, मल्टिप्लाई गर। त्यसपछि हाम्रो इन्फर्मेसन रेट आइहाल्छ। नबिर्सिने के त? बिटको ड्युरेसन दिएको छ भने 1/TB गरेर चाहिँ हाम्रो सिम्बल रेट आउँछ। यो भने 1000 आउँछ होला हो। 1000 यसको सिम्बल पर सेकेन्ड होला यो। अब यो मल्टिप्लाई गरेर त कति आउँछ? 1875 कति? 1875 1.875 बिट पर सेकेन्ड। यति आउँछ होला हो। वान 1.875 बीपीएस रहेछ। सरी केबीपीएस रहेछ है यसको इन्फर्मेसन रेट चाहिँ। अथवा 1875 बिट्स पर सेकेन्ड रहेछ अथवा 1.875 केबीपीएस को स्पिडको चाहिँ इन्फर्मेसन रेट रहेछ यसको। के छ यसमा न्युमेरिकलमा? कसैलाई हसिना के छ? छैन सर, ठिक छ अहिलेसम्म। नवीन के छ? नवीन? दिपेश
के कन्फ्युजन भयो सोध्नु है। ल यसमा सोधेको यति नै कुरा हो। इन्फर्मेसन रेट के अरे एभरेज इन्फर्मेसन निकाल एउटा, अर्को भने इन्फर्मेसन रेट निकाल। इन्फर्मेसन रेट निकाल्नलाई ब्लर आएछ है। इन्फर्मेसन रेट निकाल्नलाई यो क्वेशनमा के हुन्छ त, बिटको ड्युरेसन गिभन छ। सो बिटको ड्युरेसन दियो भने सिम्बल रेट निकाल्न के गर्नु पर्यो, 1 बाई बिट ड्युरेसन गर्नु पर्यो, त्यसपछि मल्टिप्लाई गरी आइहाल्छ। ओके, यो चाहिँ हाम्रो फर्स्ट टाइपको क्वेशन हो। अब अर्को टाइपको क्वेशन गरौँ त। अर्को टाइप भने सेम नै हो, जस्ट यो सिम्बल रेट निकाल्नलाई फरक के हुनसक्छ भन्ने हिसाबको भराइटी मात्र हो कि हेर्न लाग्यो, कहिले कुन दिइरा हुन्छ कहिले कुन दिइरा हुन्छ है। ल क्वेशन देखा त। The probabilities of 5 possible outcomes. The probabilities of 5 possible outcomes of an experiment are px1 चाहिँ 1/2 छ, ठीक छ। px2 1/4 छ, px3 1/8 छ, अनि px4 र px5 चाहिँ 1/16 छ। ल यो र माथिको अलि भर्खर गरेको सिस्टम एउटै हो कि फरक भएर त? एउटै हो कि फरक हो? लोक लोक हजुर सर। यो प्रोबेबिलिटिजहरु र अघिको प्रोबेबिलिटी सेम छ कि फरक छ? प्रोबेबिलिटी सेम त छ, तर के भन्छ अरे मिलिसेकेन्ड। नै क्वेशन मैले कम्प्लिट गरेको छैन, सिस्टम चाहिँ सेम हो कि हैन त्यति मात्र भन्न खोजेको के। ए सेम हो। सेमै हो नि, त्यहाँ पनि हेर्दा 1/2 1/4 1/8 1/16 1/16 छ। यो कम्प्लिट क्वेशन भएको छैन। मैले भन्न खोजेँ त्यसरी पनि क्वेशनमा दिन सक्छ, यसरी प्रोबेबिलिटीको फर्म यसरी असाइन पनि गर्न सक्छ, एउटै कुरा हो भन्न खोजेँ मात्र है। ल त्यसै क्वेशन लेखौँ त, त्यसै कम्प्लिट फुल स्टप। डिटरमाइन द इन्ट्रोपी and information rate if there are 16 outcomes, if there are 16 outcomes per second, if there are 16 outcomes per second. ल अब यसको पनि के निकाल्नु पर्यो, पहिला एच निकाल। एच हामीले अघि नै निकालिहाल्यो, सेम हो। I runs from 1 देखि 5 सम्म, PI log 2 1/PI। सेम क्वेशन हो, प्रोबेबिलिटीको भ्यालु सबै सेम भएपछि यसको पनि प्रोबेबिलिटी निकालिन अघिको जति आयो त्यही नै आउँछ। ल 1.875 ओके। अब त्यहाँ चाहिँ जस्तै बिट्स पर, त्यो अघि हामीले के गरिरहेको छौँ, बिट्स पर आउटकम गरिरहेको छौँ हो, सरी बिट्स पर के गरिरहेको छौँ, अघि केसमा सिम्बल लेखिरहेको छौँ। यहाँ तलतिर सिम्बल भन्नु र आउटकम भने एउटै हो कि यो है, त्यही भएर यहाँ बिट्स पर सिम्बल भन्नु र बिट्स पर आउटकम भन्ने चाहिँ एउटै हो कि यो। यहाँ आउटकममा दिइरहेको छ तल 16 भनेर, त्यही भएर चाहिँ मैले यहाँ आउटकमको फर्ममा लेखेँ। आउटकम भन्नु र सिम्बल भन्नु चाहिँ एउटै हो, ठिक छ। ल अब अर्को यहाँ के दिइरहेछ हेर, यसमा आरएस डाइरेक्टली दिइरहेछ, आउटकम्स पर सेकेन्डको फर्ममा दिइरहेछ नि, युनिटहरु है, आउटकम्स पर सेकेन्डको फर्ममा दिइरहेछ। सो हियर आरएस भनेको चाहिँ डाइरेक्टली 16 दिइरहेछ है, 16 आउटकम्स पर सेकेन्ड। हेर त अब यो र यो मल्टिप्लाई गरेपछि बिट्स पर सेकेन्डको फर्ममा आउँछ आउँदैन, द्याट इज आवर इन्फर्मेसन रेट। देयरफोर आर इन्फो भनेको के हो त, आरएस इन्टु एच which is 16 outcomes per second into 1.875 बिट्स पर सेकेन्ड। आउटकम गरेपछि आउटकम क्यान्सल आउट हुन्छ, कति आउँछ त्यो चाहिँ हाम्रो बिट्स पर सेकेन्डको फर्म आउँछ।
कहिले यसरी सजिलो हिसाबमा डाइरेक्टली दिएर हुन्छ है। जस्ट यहाँ जहिले पनि के नबुझ्ने सिम्बल मात्र भनेर सिम्बल भनेकै आउटकम हो क्या है। सो बिट्स पर सिम्बल भन्नु र बिट्स पर आउटकम भने एउटै हो। सो यो केसमा डाइरेक्टली सिम्बल्स पर सेकेन्ड अथवा आउटकम्स पर सेकेन्डको फर्ममा सिम्बल रेट दिइरहेछ, त्यही भएर डाइरेक्टली हाम्रो आरएस हो। यो केसमा के दिइरहेको छ मिली सेकेन्डमा टाइममा दिइरहेको छ नि रेट निकाल्नलाई के गर्नु पर्यो सिम्बल रेट गर्नलाई हामीले 1 टाइम गरेपछि सिम्बल रेट आउँछ नि यो केसमा डाइरेक्टली सिम्बल रेट गिभन छ भने मल्टिप्लाई गर्दा भइहाल्यो। कति आउँछ 30 3030 आउँछ होला है। यो चाहिँ हाम्रो सेकेन्ड केस टाइपको। कहिले यसरी डाइरेक्टली सोधिदिन्छ, कहिले चाहिँ अघि जस्तै टाइमको फर्ममा सोधिदिन्छ। अब अर्को एउटा चाहिँ बाँकी छ है, अर्को एउटा फेरि हामी हेर्छौँ। यसमा के छ अमन छैन सर। ऋतु के छ छैन सर। प्रतीक अर्को एउटा न्युमेरिकल गरौँ अझै। An analog signal, देखो है, an analog signal band limited to 10 kilohertz. An analog signal band limited to 10 kilohertz is quantized in 8 levels of a PCM, of a pulse code modulation PCM भन्नु खोजेँ है। यो अहिले हामी धेरै यसमा टाउको नजाउँ। 8 levels of a PCM भने एउटा मोडुलेसन टेक्निक हो। त्यो PCM भन्छ भन्ने छैन, PAM भन्न सक्छ, PWM भन्न सक्छ। एउटा डिजिटल मोडुलेसन टेक्निक हो, यो हामी पछि हेर्छौँ है। अहिले चाहिँ जस्ट नाम मात्र लेखिरहेको अफ अ PCM चाहिन्छ नै पल्स कोड मोडुलेसन भनेर लेखिरहेको है साइडमा, पल्स कोड मोडुलेसन in 8 levels of a PCM system with probabilities 1/4, 1/5, 1/5, 1/10, 1/10, 1/20, 1/20 and 1/20. 1 2 3 4 5 6 7 8 वटा छ ल 3 4 5 6 7 8 respectively. First up, find the entropy and information rate. ल यसमा के फरक छ हेर त। अघि भन्दा सुरुमा हामीले के दिइरहेको थियो इन्फर्मेसन मेन हेर इन्ट्रोपी निकाल्ने त सेम प्रोसेस नै छ है। यसको गर्नुपर्छ हामीले मेन सिम्पल रेट निकाल्ने आरएस निकाल्ने फरक थियो नि। सुरुमा हामीले के फर्स्ट केसमा के दिइरहेको थियो टाइमको फर्ममा दिइरहेको थियो टिभीको फर्ममा भने आरएस भन्ने के हो त 1/TV। ओके सेकेन्ड केसमा के छ त आउटकम्स पर सेकेन्डको फर्ममा दिइरहेको थियो भने त्यो डाइरेक्टली हामी के हो त यो जति भ्यालु 16 आउटकम्स पर सेकेन्ड छ भने डाइरेक्टली हामी 16 नै राख्यौँ। थर्ड केसमा के छ फ्रिक्वेन्सीको फर्ममा दिइरहेछ, क्वान्टाइजेसन गरिरहेछ। यो 8 लेभल पिसिएममा के भनिरहेछ आफ्नो ठाउँमा छ, हामीलाई अरू केही चाहिँदैन। यो फ्रिक्वेन्सी एउटा भयो पुग्छ क्या हामीले है। हाम्रो यो फ्रिक्वेन्सी भनेको के हो त भन्दाखेरि यो हाम्रो एफएम गिभन हो। एफएम चाहिँ कति छ त 10 किलोहर्ट्ज म्याक्सिमम फ्रिक्वेन्सी एफएम 10 किलोहर्ट्ज भनिरहेछ नि स्याम्पलिङ यो फ्रिक्वेन्सी हो। अब स्याम्पलिङ थ्योरमले के हुन्छ त रेट मस्ट बी निक्विस्ट रेटले के हुन्छ प्राइस अफ एफएम हुनुपर्छ हुन्छ। सो हामीले यो रेट निकाल्ने तरिका के हो त 2 × 10 गऱ्यो भने 20 किलोहर्ट्ज 20,000 नै भनौँ न है। 20,000 के हुन्छ यो यसलाई हामी त्यसको फर्ममा लेख्ने हो भने मेसेज पर सेकेन्ड अथवा अहिले त्यो दिन नजाउँ ल 2 अफ एफएम गरेपछि हाम्रो यो काम सकिन्छ भन्नु खोजेको कि। तीनटा फर्मेट छ यो क्वेसनमा अन टाइपको। एउटा चाहिँ टिभीको फर्ममा, टिभीको फर्म भएपछि के हो त रेट भनेको फ्रिक्वेन्सी हो,
1 बाई टाइम गरेपछि फ्रिक्वेन्सी आइहाल्छ। यसमा अलरेडी आउटकम्स पर सेकेन्ड भनेको नि फ्रिक्वेन्सी नै हो, अलरेडी दिइरहेको छ, त्यही भएर हामीले यसमा डाइरेक्टली मल्टिप्लाई गऱ्यौँ। अब अहिले केस पनि के छ त, यसको अर्को फ्रिक्वेन्सीको फर्ममा दिइरहेछ, 10 किलो हर्जमा चाहिँ क्वान्टाइजेसन गरिरहेछ भनेर है। अब क्वान्टाइजेसन त्यो 8 लेभल पिसिएम यिनीहरूलाई तिमीहरूले अहिले माइन्डमा नराख, यिनीहरूले छुट्टै पढ्नै पर्छ, यिनीहरू हाम्रो खासै युज केही पनि छैन। हाम्रो चाहिने भनेको फ्रिक्वेन्सीको भ्यालु। सो यसरी फ्रिक्वेन्सीको भ्यालुमा दियो भने तिमीले के गर्नुपर्छ त, निक्विस्ट रेट युज गरेर ट्वाइस अफ एफएम गरेपछि हाम्रो सिम्बल रेट आइहाल्छ। ओके, सो सुरुमा हामीले जे भयो भने के निकाल्नु पर्यो, पहिला इन्ट्रोपी निकाल, फर्स्टमा इन्ट्रोपी निकाल। सबैले इन्ट्रोपी निकाल। यो क्लास कति बजीसम्म हो? 40 सम्म 8:40 सम्म। यो 3 थरी न्युमेरिकल चाहिँ याद गरेर है, प्रायः जसो 3 थरी मध्ये एउटा सोधिरहेको हुन्छ। सबभन्दा सजिलो आउटकम्स पर सेकेन्डको फर्ममा दियो भने सजिलो, टाइममा दियो भने 1 बाई टिभी गर्ने, एफएमको फर्ममा दियो भने निक्विस्ट रेट एफएस भने के हो त, ट्वाइस अफ एफएम हो, त्यो गरेर हाम्रो मल्टिप्लाई गर्दै आइहाल्छ। इन्ट्रोपी निकाल्दा कति आउँछ? 2.741 bits per second. कति? 2.741. 2.74? टू 2.74 हो कि 2.84 हो? 2.74 आयो सर। 2.74 ठिक छ। अब यो भनेको के हो त, कुन फर्मेटमा दिइरहेको छ यो? बिट्स पर सिम्बल भनेको के हो त, आउटकम पनि हो, लेखिराख है, आउटकम पनि हो, अथवा सिम्बल भनेको फेरि के हो त, मेसेज पनि है। कुनै ठाउँमा बिट्स पर मेसेज भन्ने चलन छ, कुनै ठाउँमा बिट्स पर सिम्बल भन्ने चलन छ, कुनै ठाउँमा बिट्स पर आउटकम भन्ने चलन छ। ल त्यसपछि अब यसको हाम्रो इन्ट्रोपी त आयो, त्यसपछि अब यसको के निकाल्नु पर्यो त, हामीले सिम्बल रेट निकाल्नु पर्यो, एन्ड सिम्बल रेट आरएस इक्वल्स टु ट्वाइस अफ एफएम जहिले भने हाम्रो ट्वाइस अफ मेसेज गरेपछि मेसेज फ्रिक्वेन्सी गरेपछि हाम्रो के आउँछ त, निक्विस्ट रेट भनेको के हो त, रेट हो है। सो ट्वाइस एफएम भनेको कति आउँछ त, 2 टाइम्स 10 भनेपछि 20 किलो हर्ज, भनेपछि के हो त भन्दाखेरि 20,000 टाइम्स सिम्बल्स पर सेकेन्ड हो है, 20 किलो हर्ज हो नि यो है। सो अब यो पनि थाहा छ, यो पनि थाहा छ भने चाहिँ हामीले इन्फर्मेसन निकाल्न सकिहाल्छौँ। आर इन्फो भनेको सिम्बल रेट इन्टु इन्फर्मेसन हो, विच इज 20,000 टाइम्स 2.74 गर्दाखेरि कति आउँछ त्यसको, हेर त कति आउँछ, 54.8 kbps. 54.8 kbps. kbps को फर्म आउँछ होला। तीनटा टाइपको न्युमेरिकल चाहिँ नबिर्सिने, फ्रिक्वेन्सीको फर्ममा गऱ्यो नि आरएस निकाल्ने, ट्वाइस अफ निक्विस्ट रेट युज गर्ने हो, ट्वाइस एफएम भनेको निक्विस्ट रेट भइहाल्यो, टाइमको फर्ममा छैन 1 बाई टिभी गर्ने, अब डाइरेक्टली रेटै दियो भने त डाइरेक्टली मल्टिप्लाई गरेपछि सकिहाल्छ। ओके, के छ यसमा, यो क्वान्टाइजेसन, यो 8 लेभलहरू यो खासै के चाहिने, यो जस्ट एउटा सिस्टम हो, सिस्टममा चाहिने कुरा उसले इलाबोरेट गरिदिएको छ। त्यो क्वान्टाइजेसनहरू पिसिएमहरू हामी छुट्टै पछि हेरिहाल्छौँ। अब हामी जान्छौँ सानो हाटले च्यानल क्याप्सन थ्योरममा। सानो हाटले च्यानल
यो तिमीहरूको लागि नयाँ टर्म हो कि पुरानो टर्म हो? स्यानन हार्टले च्यानल क्यापेसिटी थ्योरम भन्ने अमित हजुर सर स्यानन हार्टले च्यानल क्यापेसिटी थ्योरम नयाँ हो कि पुरानो हो? पहिला नि सुनेकै हो जस्तो छ। यसले के भन्छ च्यानलको क्यापेसिटीको फर्मुला के भन्छ? समथिङ यस्तै ब्यान्डविथ र क्यापेसिटीको कुरा गर्छ यसले। के हो यो त हेर कम्युनिकेसन इन्जिनियरिङ गरिरहेको छौँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन त्यसको त यो गुरु मन्त्र भन्छौँ नि हामी है अथवा कोर अथवा हार्ट भन्छौँ नि कम्युनिकेसनको हार्ट फर्मुला हो कि यो के हो? स्यानन र हार्टले दुईजना साइन्टिस्टले डेभलप गरेको च्यानल क्यापेसिटीको थ्योरम हो। अब च्यानल क्यापेसिटी कसरी निकाल्ने गर्ने फर्मुला हो। कसरी दिन्छ त्यो? C इक्वल्स टु B log base 2 1 plus यो कहिले नबिर्सिने बिट्स पर सेकेन्ड यो फर्मुला त कहिले बिर्सिनु पाइँदैन। यो भनेको हाम्रो के हो त स्यानन हार्टले च्यानल क्यापेसिटी थ्योरम C इक्वल्स टु B log 2 1 plus SNR हुन्छ। वेयर C भनेको के हो त? C भनेको च्यानल क्यापेसिटी हो। यही नामै के हो त स्यानन हार्टले के को लागि फर्मुला डेराइभ गरेको त अथवा थ्योरमले के डेराइभ गरेको त भन्दाखेरि च्यानल क्यापेसिटी। यो C भनेको के हो त च्यानल क्यापेसिटी निकाल्ने फर्मुला हो। ठीक छ। B भनेको के हो त ब्यान्डविड्थ हो ब्यान्डविड्थ अफ सिस्टम अनि SNR भनेको थाहा छ है। SNR भनेको के हो? सिग्नल टु नोइज। त्यो भने के प्र्याक्टिकली हामीले क्याल्कुलेसन गर्ने बेला सिग्नल टु नोइज रेसियो त भन्छौँ होइन के निकाल्ने त्यसको? SNR भनेको के हो त सिग्नल टु नोइज रेसियो हो। सिग्नल र नोइजको रेसियो भनिरहेछ। सिग्नल र नोइजको के को चाहिँ रेसियो हो त यहाँ? सचिन हजुर सर सिग्नल र नोइजको के चाहिँ रेसियो? पावरको भनेको कि सोधेको? भनेको सिग्नलको पावर र नोइजको पावरको रेसियो है। क्लियर हुनुपर्छ क्या। हेर तिमीहरू कम्युनिकेसनमा छौ भने एक त यो मन्त्र हो यो त कहिले बिर्सिनै पाइँदैन। C इक्वल्स टु B log 2 1 plus SNR भोलि पर्सि मास्टर्स गर्ने अब इन्ट्रान्स हो भने त्यहाँ पनि यही फर्मुला सोध्छ होइन। कहीँ लोकसेवा भिड्छ भने त्यही फर्मुला सोध्छ। मास्टर्स फर्दर गर्छु पछि हायर स्टडी गर्छ भने त्यहाँ यो नभइकन हुँदैन। अब यहाँ यो दिन्छ भनेर कहाँ गन्जा मोजल भएर बस्ने होइन। C इक्वल्स टु B log base 2 है फेरि log base 2 1 plus SNR। सो यहाँ C भनेको च्यानल क्यापेसिटी हो B भनेको ब्यान्डविड्थ अफ सिस्टम हो SNR भनेको के हो त सिग्नल टु नोइज रेसियो। के हो त सिग्नल टु नोइज रेसियो के हो खास एक्ज्याक्टली? हामीले म्याटल्याबमा कोड लेख्नु पर्यो भने के लेख्ने त प्र्याक्टिकल काम गर्दाखेरि भन्दाखेरि सिग्नलको पावर निकाल्छौँ नोइजको पावर निकाल्छौँ अनि दुईटाको रेसियो निकालिन्छौँ। ओके सो सिग्नलको पावर डिभाइड बाई नोइजको पावर निकाल्यो भने बल्ल हाम्रो SNR आउँछ है। सो SNR भने चाहिँ सिग्नल टु नोइज रेसियो मात्र फुल फर्म मात्र कन्ट गर्ने होइन क्या। यसको के त भन्दाखेरि पावरको दुईटाको रेसियो भनेपछि SNR बढी भएको राम्रो कि कम भएको राम्रो त प्रागी? प्रागी कम होला नि सर हजुर कम SNR कम भएको राम्रो? सदीक्षा सिग्नल टु पावर नोइज थाहा भएन सर। थाहा भएन भन्न पाइँदैन यही छ फर्मुला अलिकति माइन्ड युज गरेर त SNR बढी भएको राम्रो कि SNR कम भएको राम्रो भन्नु खोजेँ कि मैले। SNR कम भएको राम्रो कि SNR बढी भएको राम्रो? दिपेश
त एसएनआर बढी भएको राम्रो कि कम भएको राम्रो? त्यही भएर के धेरै भएको राम्रो छ। धेरै भएको राम्रो होला नि हैन र? हेर एसएनआर को भ्यालु बढी हुनु भने के हो त? पावर सिग्नलको पावर बढी हुनु हो, नोइजको पावर कम हुनु हो नि। एसएनआर बढी हुनु भने के हो? एसएनआर कतिखेर बढी हुन्छ? यो न्युमेरेटरको टर्म बढी भयो देन डेनोमिनेटरको टर्म भयो नि बल्ल एसएनआर बढी हुनु हो। सिग्नल पावर बढी भएको राम्रो, नोइज पावर कम भएको राम्रो हो नि हैन र? नोइज पावर चाहिँ बढी, सिग्नल पावर चाहिँ कम भयो भने त सिग्नल ट्राभल गर्ने बेलामा लङ डिस्टेन्स कम्युनिकेसन गर्ने बेला नोइजले त सिग्नललाई त ओभरटेक गरिदिन्छ। मैले बोलिरहेको छु, तिम्रो घर घरमा अहिले सुनिरहेछौ भने अब हाम्रो कहिलेकाहीँ के भयो त हेर, यो ब्यान्डविड्थ लिमिटेसनले गर्दाखेरि यो सिग्नल कम आउनु भने के हो त यो जति डिस्टेन्स ट्राभल गर्दै गयो यो सिग्नलको क्वालिटी डिग्रेड हुँदै जाने हो नि हैन? त्यो नोइजको इफेक्ट अथवा लसले गर्दा नोइज अथवा लस भनौँ त्यसले गर्दाखेरि मेजर रोल प्ले गरिरहेछ। त्यही भएर यहाँ के देखिन्छ हेर, सिग्नलको पावर बढी हुनु भने एसएनआर बढी हुनु हो। त्यही भएर हामीलाई के चाहिन्छ त? सिग्नल पावर बढी भएको राम्रो। त्यही भएर हायर एसएनआर भने डिजायरेबल केस हो, लोअर एसएनआर भने अनडिजायरेबल केस हो। किन त? लोअर एसएनआर भनेको के हो त? सिग्नल पावर चाहिँ कम, नोइज पावर चाहिँ बढी भन्न खोज्यो नि। नोइज पावर बढी भएको राम्रो हो त हैन? डेफिनेटली सिग्नल पावर बढी, नोइज पावर कम भएको राम्रो। त्यही भएर जहिले पनि हेर एसएनआर भनेको के हो त? सिग्नल पावर डिभाइड बाइ नोइज पावर हो। त्यही भएर हाम्रो प्र्याक्टिकल काम गर्ने बेला हायर एसएनआर इज डिजायरेबल केस है, लोअर एसएनआर भने डिजायरेबल केस हैन। किन त? हायर एसएनआर भनेको सिग्नल पावर बढी हो, नोइज पावर कम हो। त्यही भएर ठिक छ। र चाहिँ हाम्रो के हो त? यो कुराहरु लेखिराख है आफैलाई। एक्जाममा के हो एसएनआर के हो त्यस्तो सोध्दैन कि, तर थाहा हुनु पर्यो नि एसएनआर भने के त? अनि एसएनआर बढी भएको कि राम्रो कि कम भएको राम्रो? त्यो कुराहरु त आफ्नो नलेजको लागि हो। यति पनि थाहा भएन भने पछि फर्दर स्टडी गर्ने बेला त तिम्रो टल्ल पर्छौ त। अब यो थाहा छैन भन्ने होइन कि, यसो हेर न, एसएनआर भनेको सिग्नल पावर भयो, नोइज पावर हो। त्यही भएर सिग्नल पावर बढी भएको राम्रो, सिग्नल पावर बढी भने एसएनआर पनि बढी भएको राम्रो रहेछ। ओके, सो यो भनेको हाम्रो के हो त? स्यानन हार्टले च्यानल क्यापेसिटी थ्योरम जसले के दिन्छ त? सी इक्वल्स टु बी लग टु 1 प्लस एसएनआर भनेको दिन्छ हो। अब त्यसो भए यसको इम्प्लिकेसन्सहरु यहाँ बोर्डमा लेखेको कुरा चाहिँ मैले नभनिदिनु सारिसके हुनु पर्यो है। यसले के मिनिङ दिन्छ त? त्यसलाई हामी भन्छौँ इम्प्लिकेसन्स भनेर। इम्प्लिकेसन्स अफ थ्योरम। यसको थ्योरमको इम्प्लिकेसन के हो? के होला त? फर्स्टमा के छ हेर त? यसले के दिन्छ? फर्स्टमा दुईटाको बीचमा ट्रेड अफ दिइरा होला हेर। च्यानल क्यापेसिटी र ब्यान्डविड्थको रिलेसन के होला? च्यानल क्यापेसिटी ब्यान्डविड्थ बढ्यो भने च्यानल क्यापेसिटी के हुन्छ होला? के हुन्छ? बढ्छ। डेफिनेटली बढ्छ। ठीक छ? अथवा एसएनआर बढ्यो भने पनि के हो त? एसएनआर बढे पनि के हुन्छ त? हाम्रो च्यानल क्यापेसिटी बढ्छ। यसले एउटा है। च्यानल क्यापेसिटी कतिखेर बढ्छ त? जब ब्यान्डविड्थ बढ्छ अथवा एसएनआर बढ्यो नि डाइरेक्टली यो फर्मुला अनुसार के हो त? ब्यान्डविड्थ बढे पनि च्यानल क्यापेसिटी बढ्छ, एसएनआर बढे पनि च्यानल क्यापेसिटी बढ्छ भन्छ। अनि अर्को यदि हामीले ब्यान्डविड्थ र एसएनआर को दुईटाको हेर्ने भने के हुन्छ त? ब्यान्डविड्थ र एसएनआर को चाहिँ के हुन्छ होला? ब्यान्डविड्थ र एसएनआर के हुन्छ? एकअर्कासँग यदि क्यापेसिटी यो सी चाहिँ मेरो कन्स्ट्यान्ट छ अरे ल। सी मेरो कन्स्ट्यान्ट भयो भने बी भने के हुन्छ त? कन्स्ट्यान्ट डिभाइड बाइ लग टु 1 बाइ एसएनआर को फर्ममा आउँछ नि, 1 प्लस एसएनआर को फर्ममा आउँछ नि हैन? हो, यसबाट के देखिन्छ त? ब्यान्डविड्थ र एसएनआर के छ त? एकअर्कासँग इन्भर्सली प्रोपोर्सनल छ। लगारिदमको फर्ममा आफ्नो ठाउँमा छ, तर 1 अपन को फर्ममा छ नि। त्यही भएर यदि एसएनआर बढ्यो भने ब्यान्डविड्थ घट्छ अथवा एसएनआर घट्यो भने चाहिँ ब्यान्डविड्थ चाहिँ के हुन्छ त? बढ्छ भन्छ यसले। ठीक छ? पहिला राम्रोसँग हेरौँ। इम्प्लिकेसनमा के छ त? ब्यान्डविड्थ बढ्यो भने च्यानल क्यापेसिटी बढ्छ। ठीक छ यो। एसएनआर बढ्यो भने च्यानल क्यापेसिटी बढ्छ, यो पनि ठीक छ। अर्को यदि ब्यान्डविड्थ र एसएनआर हेर्ने हो नि च्यानल क्यापेसिटी सपोज फिक्स छ, यो सी चाहिँ कन्स्ट्यान्ट छ, र ब्यान्डविड्थ र एसएनआर को रिलेसन हेर्ने हो भने ब्यान्डविड्थ र एसएनआर के छ त? एकअर्कासँग इन्भर्सली प्रोपोर्सनल छ।
1 को फर्ममा छ त्यो लगारिदमको फर्ममा छ ठीक छ कुनै कुनै केसमा लग हट्यो भने पनि त आउन सक्छ नि हैन सो एसएनआर र ब्यान्डविड्थ चाहिँ के छ एकअर्कासँग इन्भर्सली प्रोपोर्सनल छ त्यसको मिनिङ के हुन्छ यदि एसएनआर बढ्यो भने ब्यान्डविड्थ घट्छ यदि एसएनआर चाहिँ घट्यो भने ब्यान्डविड्थ चाहिँ बढ्छ भनेर यसले चाहिँ रिलेसन दिइराख्छ यो थ्योरमले यो तीनटा कुरा भनेर कम्युनिकेसनका तीनटा मेन प्यारामिटर के गर्छ च्यानल क्यापेसिटी ब्यान्डविड्थ र एसएनआर हो क्या यो तीनटैलाई रिलेसन के दिइरहेछ त च्यानल हार्टले च्यानल क्यापेसिटी थ्योरमले दिइरहेछ सो यो भनेको के हो त कोर अफ कम्युनिकेसन यो चाहिँ कहिले नबिर्सिने ओके अनि अर्को यसले फेरि के दिन्छ भन्दाखेरि थर्डमा यसलाई त खास दुईटालाई वानै भन्ने चलन छ कम्बाइन फर्ममा है यो कुराहरू सबै यहाँ मसँग नोटमा छ त्यही भएर मैले तिमीहरूलाई बुझ्ने हिसाबमा लेख्दै ल्याङ्ग्वेजमै हेर्नु नि ल्याङ्ग्वेजमा यहाँ मैले नोटहरू सबै छ यहाँ ल्याङ्ग्वेजको फर्ममा ओके त्यही भएर अहिले तिमीले क्लासमा जस्ट बुझ्ने हिसाबमा चाहिँ हेर है घरमा नोट हेर्ने बेलामा पछि बुझोस् न यो चाहिँ एउटा भयो अर्को यसले के दिन्छ भन्दाखेरि यो थ्योरमले के दिन्छ भन्दाखेरि च्यानलको हामीले के निकाल्नुपर्छ त म्याक्सिमम क्यापेसिटी कति त त्यो पनि निकाल्नुपर्छ हामीले है सी इक्वल्स टु बी लग टु 1 प्लस एसएनआर त छ ठिक छ भने यो च्यानल क्यापेसिटीको क्यापेसिटी म्याक्सिमम पनि हुन्छ होला नि त यति केबिपिएससम्म मात्र हुन्छ है अथवा यति एमबिपिएस मात्र हुन्छ क्यापेसिटी योभन्दा बढी चाहिँ कुनै एउटा सिस्टम छ नि त्यसको च्यानल क्यापेसिटीले भन्दा बढी धान्दैन भन्ने एउटा फर्मुला त आउँछ होला नि त हो हामीले निकाल्नु पर्छ होला जस्तै हामी के भन्छौँ सपोज मेरो इन्टरनेट 45 एमबिपिएस हो भने म्याक्सिमम मेरोमा 45 एमबिपिएस आउँछ कि योभन्दा कम हुन्छ कि त म्याक्सिमममा यति आउँछ भने यो म्याक्सिममको भ्यालु त निकाल्नु पर्यो नि मैले जस्तै अब यो आइएसपीहरूले जुन तिमीलाई 30 एमबिपिएस को म्याक्सिमम 50 एमबिपिएस भनेर जुन म्याक्सिमम तोकिरहेछ नि त्यो म्याक्सिमम तोक्ने कहाँबाट आउँछ यही च्यानल क्यापेसिटी थ्योरमबाट यो फर्मुलाबाटै तोक्ने क्या यो फर्मुलाबाट क्याल्कुलेसन गरेर सी म्याक्स निकाल्छ त्यसपछि के हुन्छ त ल 45 एमबिपिएस को सर्भिस अथवा 50 एमबिपिएस को सर्भिस भन्दा जुन म्याक्सिमम पोइन्ट तोक्छ त्यो भनेको हो त यही च्यानल क्यापेसिटी थ्योरमबाट आउँछ त्यसको हामी भ्यालु पनि निकाल्छौँ है यसको एउटा फर्मुला छ 1.44 टाइम्स अफ सिग्नल बाइ नोइज भन्ने टाइपको आउँछ है जस यसको इम्प्लिकेसन के आयो भन्दाखेरि यो थ्योरमबाट च्यानल ब्यान्डविड्थ र एसएनआर बढ्यो भने च्यानल क्यापेसिटी बढ्छ एउटा अर्को यदि सी कन्स्ट्यान्ट हो भने ब्यान्डविड्थ र एसएनआर को रिलेसन के हो त एकअर्कासँग 22 वर्ष हुन्छ अर्को यसलाई हामी एउटैमा हेर्छौँ र सेकेन्ड यसको इम्प्लिकेसन के दिन्छ भन्दाखेरि यसले चाहिँ कुनै पनि च्यानलको म्याक्सिमम क्यापेसिटी कति हुन्छ त्यो पत्ता लगाउनलाई चाहिँ यो फर्मुला अथवा यो थ्योरमले चाहिँ हेल्प गरेको हुन्छ सो तिमीहरूलाई इक्जाममा सोधि पनि रहन्छ हुन्छ व्हाट आर द इम्प्लिकेसन्स अफ च्यानल क्यापेसिटी थ्योरम भने नि यो दुईटा कुरा चाहिँ केयरफुली भन्नुपर्छ है तिमीहरूले यसले के गर्छ त ब्यान्डविड्थ र एसएनआर को यो रिलेसन भइहाल्यो अर्को चाहिँ च्यानलको म्याक्सिमम क्यापेसिटी निकाल्नलाई पनि हेल्प गर्छ भन्छौँ अब हामी नेक्स्ट क्लासमा चाहिँ त्यसो भए हेल्प त गर्छ त्यसो यो च्यानलको म्याक्सिमम क्यापेसिटी के हो त कति हो त यो चाहिँ हामी क्याल्कुलेसन हामी नेक्स्ट क्लासमा गर्छौँ ठीक छ के छ यसको इम्प्लिकेसन्समा के छ कसैलाई छैन सर अमित के छ छैन सर घर पढ्ने बानी गरौँ है किनभने अब मैले तिमीलाई नोट दिन्छु भने मैले पनि बिर्सिरहेको छु म अहिले अब म अपलोड गरिदिइहाल्छु च्याप्टर 1 र 2 है यी कुराहरू छ नि यसो तिमीले यो फर्मुला चाहिँ कहिले पनि बिर्सिनु पाइएन है यो फर्मुला कहिले नबिर्सिने एउटा ल अमन अब फर्मुला बिर्सिन्छ त सी इक्वल्स टु बी लग टु 1 प्लस एसएनआर भनेर माइन्डमा राखिहाल्ने अब यो हो कि आज यो सेममा पढ्यौ नेक्स्ट सेममा फेरि के हो त्यो हिसाबमा भन्न पाइँदैन है र यसको इम्प्लिकेसन्सहरू के रहेछ त च्यानल क्यापेसिटी ब्यान्डविड्थ र एसएनआर को रिलेसन हो र अर्को यसले के दिन्छ त म्याक्सिमम क्यापेसिटी निकाल्ने वे अथवा बाटो चाहिँ यसले दिन्छ त्यो म्याक्सिमम क्यापेसिटीको निकाल्ने तरिका के हो त्यहाँ हामी नेक्स्ट क्लासमा हेरौँला आजलाई यति गरौँ तिमीहरूको नेक्स्ट क्लास पनि होला हो आजलाई यतिमा इन गरौँ त्यसो भए हस् सर थ्याङ्क यू सर के छ नबुझेको के छ छैन सर आजलाई यति गरौँ है त